मुख्य पर्पस द मेन पर्पस इज टु प्रोभाइड हैन इज टु प्रोभाइड एटीपी हैन जुन हाम्रो एटीपी एउटा करेन्सी हो हैन हाम्रो एनर्जीको सोर्स भयो हैन एटीपी लिने काम हैन एनी हाउ बडीलाई चाहिँ प्रोपर एनर्जी म्यानेज गर्ने काम भनेकै रेस्पिरेटरी सिस्टमको हो है रेस्पिरेटरी सिस्टम अब त्यो कसरी हो हैन एउटा एट नोट मारम सपोज कसैले एउटा खाना खायो होला फुड त्यो फुडमा मेजर सोर्स भनौँ राइस होला है अब यो राइस डाइजेस्ट हुन्छ डाइजेस्ट भइसकेपछि सिम्पलर फर्म बनाउँछ ल सिम्पलर फर्म सिम्पलेस्ट बनायो भने ल ग्लुकोज बनायो अरे हैन सिम्पलेस्ट बनायो भने ग्लुकोज बनाउँछ हैन अब यो ग्लुकोजले त एनर्जी दिन्न हामीलाई यो ग्लुकोजले त एटीपी दिदैन डाइरेक्ट हैन सर्टेन ग्लाइकोलाइसिस केमा जान्छ सो ग्लुकोज केमा जान्छ ग्लाइकोलाइसिसमा जान्छ त्यसपछि क्रेब्स साइकल्सहरु हुँदै बल्ल एटीपी दिने हो है यति कुरा हामीलाई थाहा छ अब यहाँसम्म त हामीले रेस्पिरेटरी सिस्टमको काम हेरेनौं हैन अब बल्ल आउँछ दिस ग्लुकोज नीड टु बी हैन नीड टु गो थ्रु डिफरेंट पार्ट्स हैन डिफरेंट भेरियस अदर मेटाबोलिजम यसको लागि चाहिने भनेको अक्सिजन हो हैन अक्सिजन अथवा ए ग्लुकोज के हुन्छ त अक्सिडाइज हुन्छ अक्सिडाइज भएर मात्र एनर्जी दिन्छ अक्सिडेसन भएर हैन हो यो अक्सिजन जुन चाहिन्छ हामीलाई यो अक्सिजन जुन म्यानेज गर्छ हाम्रो बडीले दैट इज डन भाया रेस्पिरेटरी सिस्टम है एन्ड दैट इज द रिजन हाम्रो रेस्पिरेटरी सिस्टम एकदमै इम्पोर्टेन्ट छ हैन अब यो अक्सिजन कहाँबाट म्यानेज हुन्छ यो अक्सिजन म्यानेज हुन्छ ब्रिदिङबाट है त्यो ब्रिदिङ अब इनहेल एक्सहेल हुँदै हाम्रो अक्सिजन म्यानेज हुन्छ हैन अब इनहेलमा चाहिँ अक्सिजन नाइट्रोजन कार्बन डाइअक्साइड पनि आउँछ तर चाहिने भनेको हामीलाई अक्सिजन हो अक्सिजन चाहिँ हाम्रो बडीले लिन्छ कार्बन डाइअक्साइड चाहिँ हाम्रो बडीले फाल्छ है सो रेस्पिरेसन हैन रेस्पिरेटरी सिस्टम इज कम्प्राइज्ड अफ डिफरेंट पार्ट्स हैन नोज देखि लिएर लंग सम्मको डिफरेंट एउटा ट्र्याक कन्सिडर के रे हुन्छ यसमा हैन यसको मेन पर्पस नै हो कि भोलिको दिनमा रेस्पिरेसन होस् हैन रेस्पिरेसन भनेको बल्ल हैन जुनबाट हाम्रो एनर्जी निस्केर आइरहेको छ रेस्पिरेसन होस् हैन त्यहाँबाट चाहिँ हाम्रो बडीले चाहिँ भाइटल रोल प्ले गर्छ है हो एउटा यही यो मुख्य कारण हो हैन भनेपछि रेस्पिरेसन भनेको के रहेछ अक्सिडेसन अफ फुड एनर्जी टु अक्सिडेसन अफ फुड टु फर्म एनर्जी है त भनेपछि अब रेस्पिरेटरी ट्र्याक्ट रेस्पिरेटरी सिस्टममा के पर्ला त हैन एट द टाइममा हेर्दाखेरि रेस्पिरेटरी सिस्टममा हाम्रो सुरुवात गर्ने भने अथवा एयरवे हैन इभन क्वेशनले पनि सोधिरहेको हुन्छ एयरवे ट्र्याक्ट के होला त हाम्रो एयरवे अथवा यसलाई हामी के भन्न सक्छौं रेस्पिरेटरी ट्र्याक्ट के होला त हाम्रो एयरवे रेस्पिरेटरी ट्र्याक्टमा पर्छ हाम्रो सुरुमा है सबसे सुरुमा पर्ने भनेको नोज भन्दा पनि पहिला नस्ट्रिलबाट सुरु गरौँ दैट इज सपोज यो हाम्रो एउटा नोज बनायो भने हैन दिस इज आवर नस्ट्रिल यो दुईटा क्वाल जुन छ हाम्रो नाकको दैट इज नस्ट्रिल एयरवेको पाथवे है एयरवे हेर्दै छ हामी अथवा रेस्पिरेटरी ट्र्याक्ट हेर्दै छ नस्ट्रिल हुँदै जाने भनेको त्यो नोज अथवा नेजल क्याभिटीमा हो है त नेजल क्याभिटी पछि एयर इमेजिन गरेर कहाँ जान्छ नस्ट्रिलमा पहिला त नस्ट्रिलमा यहाँ गयो त्यसपछि नेजल क्याभिटीमा गयो हैन दिस इज योर नेजल क्याभिटी पछि जाने भनेको बनोर पढ्न छोड्यो बिहान त मोबाइल छुने नै हैन के भाइ ब्रोङ्काई पछि जाने भनेको हैन अब डिफरेंट हाँगा बिना हुन्छ ब्रोङ्कियोल्स कन्सिडर गर्न सकिन्छ ब्रोङ्कियोल्स पछि जाने भनेको एल्भियोलाइमा हो है त एल्भियोलाइमा हो दिस इज द फंक्शनल युनिट अफ रेस्पिरेटरी सिस्टम है हामी भन्छौं नि सेल इज द फंक्शनल युनिट अफ आवर लाइफ त्यस्तै रेस्पिरेटरी सिस्टमको रेस्पिरेटरी ट्र्याक्टको फंक्शनल युनिट यही हो किनभने यति अक्सिजन लिनु भने लिएर आउनु जहाँबाट भने तर लास्टमा के एक्सचेन्ज हुने भनेको यहाँ हो एल्भियोल है सो एटलिस्ट यो जुन रेस्पिरेटरी एयरवे ट्र्याक्ट छ यो चाहिँ हामीले थाहा पाइरहेको यो क्वेशनमा पनि आउँछ कि एयरवेले कुन ट्र्याक्ट फलो यो राख्छ होला यो राख्छ अथवा यो ट्र्याक्ट चाहिँ हामीलाई थाहा भइराख्नु पर्यो
हैन। ल भनेपछि अब एक एक गरी पढ्छौँ हामी है। नेजल क्याभिटीको बारेमा पढ्छौँ, फ्यारिङ्सको बारेमा पढ्छौँ, ल्यारिङ्स, ट्र्याकिया हैन, ट्र्याकिया, त्यसपछि एल्भियोली हैन, होल लङ्सको बारेमा पनि पढ्छौँ हामी है। ओके, देन लेट्स बिगिन विथ नोज, होल आवर नोज, द्याट इज नोस्ट्रिल र नेजल क्याभिटी ले फर्म भएको हुन्छ नोज। अन्त नोजको कुरा गर्दाखेरि हैन, नोज इज मेड अफ हामीले भनिसक्यो एउटा नोस्ट्रिल, द्याट इज एक्सटर्नल ओपनिङ। नोस्ट्रिल भनेको के नि हैन, दिस इज सिम्पली द एक्सटर्नल ओपनिङ हैन। यो जुन हाम्रो एक्सटर्नल ओपनिङ छ दिस इज नोस्ट्रिल हैन। हो, त्यसपछि यहाँनिर चाहिँ पछि जुन यो अब यो दिस इज आवर सेप्टम। ओके, सेप्टम हामी कन्सिडर गर्न सक्छौँ। सेप्टम हामी आफ्नो एकचोटि छोएर हेरौँ सबैले हैन। जुन पोर्सन हामीले नाक टच गर्दाखेरि जुन पोर्सन मुभेबल छ हैन, दायाँ बायाँ गर्न सक्छौँ हैन थोरै, द्याट इज द सेप्टम। द्याट मिन्स सेप्टम इज द कार्टिलेजिनस पार्ट। सेप्टम के हो? सेप्टम इज द कार्टिलेजिनस पार्ट मेड अप अफ हाइलाइन कार्टिलेज। हाइलाइन कार्टिलेज है। अब कार्टिलेज हल्का रिभाइज गर त माइन्डमा। कार्टिलेज एटलिस्ट 3 टाइप्सको हुन्थ्यो हामीले पढ्ने कार्टिलेज हैन। फाइब्रो कार्टिलेज हैन, इलास्टिक कार्टिलेज, हाइलाइन कार्टिलेज हो। यो हाइलाइन कार्टिलेज बलले बनाउने भनेको सेप्टम हो हैन। कुरकुरे हड्डी भन्छौँ नि कार्टिलेज हामीले हो। कार्टिलेज इज द हैन के रे वान अफ द टिस्यु हैन। टिस्युमा पनि कनेक्टिभ टिस्यु, स्केलेटल टिस्यु हैन। स्केलेटल टिस्युको पनि हाइलाइन कार्टिलेज, सेप्टम इज फर्म अफ हाइलाइन कार्टिलेज है त। अनि अब हाइलाइन कार्टिलेज इभन के बनाउँछ याद गर त। हाइलाइन कार्टिलेजले बनाउँछ भनेको नेजल क्याभिटी, नोज भयो हैन। इयर पिना चाहिँ ईबाट हो, 3टा ईबाट है, त्यहाँ हुँदैन। नोज भयो, त्यसपछि ल्यारिङ्स भयो, ल्यारिङ्स बनाउँथ्यो, ट्र्याकिया बनाउँछ हैन, ब्रोङ्काई बनाउँछ, त्यसपछि ब्रोङ्कियल ट्युब्सहरू बनाउँछ, ब्रोङ्कियल ट्युब्सहरू बनाउँछ हैन। यो लेख्नुको मुख्य उद्देश्य नै हो कि अलमोस्ट हाइलाइन कार्टिलेजले हाम्रो रेस्पिरेटरी ट्र्याक्टको डिफ्रेन्ट अदर अर्गन्सहरू बनाइरहेको छ हैन, डिफ्रेन्ट अदर पार्ट्सहरू, रेस्पिरेटरी ट्र्याक्टको पार्ट्सहरू बनाइरहेको छ भनेर है त। ल भनेपछि सेप्टम नोजमा के हुन्छ त? नोस्ट्रिल हुन्छ। नोस्ट्रिल पछि सेप्टम हुन्छ, द्याट इज नेजल सेप्टम। त्यसलाई हामी के भन्छौँ? नेजल सेप्टम पनि भन्छौँ हैन। यही नेजल सेप्टमले सिम्पली हाम्रो नोजलाई दुईटा भागमा डिभाइड गरेको छ। एन्ड द्याट फाइनली द्याट पार्ट इज कल्ड एज अ नेजल क्याभिटी। अब यो के हुन्छ त? दिस इज नाउ नेजल क्याभिटी भन्छ, दुईटा नेजल क्याभिटी है। ओके, त्यसपछि अर्को कुरा नेजल सेप्टम अब एन्टेरियरली हैन, अगाडितिर जुन छ हैन, अगाडितिर हाम्रो द्याट इज नेजल सेप्टम। त्यसपछि नेजल सेप्टम सकेपछि फाइनली एउटा बोन हुन्छ हैन, ब्लूले मैले डिनोट गरेँ, दिस इज द भोमर बोन हैन। पछि के हुन्छ? एउटा भोमर बोन हुन्छ। भोमर बोन इज अ पार्ट अफ स्कल नै हो हैन, हाम्रो जुन खोपड छ स्कलकै पार्ट हो भोमर बोन। भोमर बोन इज प्रेजेन्ट इन नोज है। नेजल बोन इज द भोमर बोन भनेर बुझ्दा हुन्छ। यही कुरकुरे हड्डी हैन, द्याट इज मेड अप अफ हाइलाइन कार्टिलेज है त। त्यसपछि नेजल क्याभिटीको कुरा गर्दाखेरि, नोजको कुरा गर्दाखेरि, नेजल क्याभिटी इज लाइन्ड विथ कुन इपिथेलियम है। इपिथेलियममा पनि स्युडो स्ट्राटिफाइड इपिथेलियम हैन। अनि अब यसले त एयर ट्र्यापहरू गर्न छ भने स्युडो स्ट्राटिफाइड, स्युडो स्ट्राटिफाइड है, सिलिएटेड columnar epithelium है त। स्युडो स्ट्राटिफाइड columnar epithelium and it is such type of epithelium. It is also called as a respiratory epithelium, like because almost upper part of the upper respiratory tract is made up of this epithelium, pseudo stratified columnar epithelium हैन। यसरी पनि बुझ्दा हुन्छ कि किनभने अब pseudo stratified भयो भने त हैन, कुनै ठुलो कुनै सानो, कुनै ठुलो कुनै ठुलो सानो हैन, यस्तो भयो भने त मजा। अनि त्यसमा पनि सिलिया छ भने, माथि सिलिया छ भने त त्यसपछि डिफ्रेन्ट डस्ट पार्टिकल्सहरू हैन, जो
रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन हुने इन्फेक्ट गर्न सक्ने रेस्पिरेटरी ट्र्याकलाई डिस्टर्ब गर्न सक्ने एजेन्ट्सहरूलाई चाहिँ हैन नेजल क्याभिटीमा चाहिँ ट्र्याप गर्न सक्यो नेजल इपिथेलियममा नेजल रेस्पिरेटरी ट्र्याकमा जान नदिनको लागि चाहिँ यसले हेल्प गर्छ केले त स्युडो स्ट्याटिफाइड क्रिएटेड कलमनर इपिथेलियम हैन सो यो इपिथेलियम प्रेजेन्ट हुन्छ त्यति मात्र हैन अब नोजमा पनि हैन जस्तै यही पार्टिकल्सहरुको रेस्पोन्समा डिफरेन्ट म्युकस प्रोड्युस हुनु पर्यो हैन त्यसको लागि के प्रेजेन्ट हुन्छ गबलेट सेल प्रेजेन्ट हुन्छ गबलेट सेल एउटा सेल मात्र हैन इट इज अ टाइप अफ ग्ल्यान्ड हो सिंगल सेल ग्ल्यान्ड हो हैन यसले के गर्छ त म्युकस प्रोड्युस गर्छ म्युकस दिन्छ है यही म्युकसले के राख्छ त हाम्रो अब म्युकस भयो म्युकसले के गर्छ त डिफरेन्ट पार्टिकल्सहरुलाई एजेन्ट्सहरुलाई एक्सटर्नल एजेन्ट्सहरु गयो भने त्यसलाई ट्र्याप गरेर चाहिँ हैन बाहिर एक्सक्रिट गर्नमा हेल्प गर्छ सो नेचर वाइज इभोल्युसनरी कन्सेप्ट हेर्नु भने त्यसैले नेचरले हामीलाई गबलेट सेल दिएर पठाएको छ नोजमा है ओके त्यसपछि नेजल इपिथेलियमकै कुरा गर्ने हो भने हैन यसमा अर्को इम्पोर्टेन्ट कुरा के छ त हैन देयर इज प्रेजेन्स अफ olfactory रिजन है हाम्रो नेजल इपिथेलियममा के हुन्छ त olfactory रिजन हुन्छ भन्नाले हेर त olfactionको मिनिङ के olfactionको मिनिङ स्मेल हैन सुगन्ध है स्मेल अब सुगन्ध होला अथवा दुर्गन्ध होला जस्ट स्मेल है ल अनि पछि olfactory रिजनमा के हुन्छ त एज olfactory रिजनमा इट हैज गट olfactory इपिथेलियम है इपिथेलियम अथवा यसको अर्को नाम के हुन सक्छ त सिम्बेरियन मेम्ब्रेन डेरियन मेम्ब्रेन है ल olfactory इपिथेलियम प्रेजेन्ट हुन्छ कहाँ त नेजल क्याभिटीमा बुझ्ने हैन olfactory रिजनमा अब यो olfactory epithelium हैन it has got special types of cells हैन sensory neurosensory cells हैन अथवा hair cells भन्छ हामी it has got neurosensory cell है जसलाई हामी hair cell भन्छौं hair cell भनेकै हाम्रो है हेयर सेल भनेको के बुझ्नु पर्छ नि त्यो न्यूरोसेन्सरी सेल जहाँ पनि हैन इन कन्टेक्स्ट अफ इयर इन कन्टेक्स्ट अफ एनी organ है सो न्यूरोसेन्सरी सेल्स हेयर सेल्स प्रेजेन्ट हुन्छ कहाँ त हाम्रो olfactory epithelium त्यसपछि हैन अर्को सेल भनेको हामी बेजल सेल्स र सपोर्टिङ सेल्स पनि भन्छ बेजल सेल अनि अर्को सपोर्टिङ सेल्स हुन्छ अरु किन बुझे पनि एटलिस्ट हेयर सेल्स भनेर बुझिरहेको हेयर सेल्स न्यूरोसेन्सरी सेल्स हुन्छ कहाँ त ए इपिथेलियम अब हामी भन्दैछौँ अल्फेक्सनको काम गर्छ अल्फेक्सन स्मेल भनेको के हो त एउटा सेन्स हो सेन्स अर्ग्यानको काम गर्दो रहेछ भनेपछि त्यसको लागि त्यहाँनेरि सेन्सरी सेल्स हुनु पर्यो हो त्यो सेन्सरी सेल्स कुन हुन्छ त न्यूरोसेन्सरी सेल्स हेयर सेल्स हुन्छ है नोजमा त्यसैगरी there is presence of त्यो स्मेलको लागि हैन यहाँनेरि there is presence of मैले यसलाई ग्रीनले डिनोट गरे there is presence of Bowman's gland हुन्छ है हो न मैले यो टिपिकली किन लेख्दै Bowman's gland because there is presence of Bowman's membrane in context of हाम्रो excretory system हैन सिस्टमको हैन नेफ्रोनमा चाहिँ Bowman's membrane हुन्छ हैन Bowman's capsule हुन्छ हैन तर यहाँ चाहिँ Bowman's gland हो है सो Bowman's gland र Bowman's capsuleहरुमा नझुकिन है Bowman's gland is present in our respiratory tract है ल यहाँसम्म क्लियर छ नि नोजको बारेमा है यति कुरा मात्र चाहिन्छ कि योभन्दा धेरै चाहिँदैन अनि योभन्दा थोरै पनि गरे भने फेरि रिस्क हुन्छ स्युडो स्ट्राटिफाइड हुनु पर्यो गबलेट सेल प्रेजेन्ट छ olfactory region प्रेजेन्ट छ है olfactory regionमा न्यूरोसेन्सरी सेल्स छ अर्को देयर इज प्रेजेन्ट छ Bowman's gland है Bowman's gland कहाँ हुन्छ भनेर सोध्यो भने थाहा पाइराख्नु त्यो olfactory epitheliumमा नोजमा नेजल क्याभिटी जुन पनि अप्सन हुन सक्छ हैन त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा यसमा हैन there is presence of little air and in the case of little area
लिटल एरिया है अथवा त्यसको अर्को नाम के हो किसलब्याक्स एरिया हैन किसलब्याक्स एरिया हो ल लिटल एरिया अथवा किसलब्याक्स एरिया कहाँनिर हुन्छ त हाम्रो हैन यही नाजल इपिथेलियममै हुन्छ है हो एन्ड इट इज दिस एरिया इन यो एरिया किन इम्पोर्टेन्ट छ बिकज इट इज हाइली भास्कुलर एरिया हाइली भास्कुलर एरिया यसको मिनिङ के त त्यो एरियामा चाहिँ ब्लड भेसल्सको सप्लाई धेरै छ हैन भनेपछि अब यो एरिया थोरै पनि अलिकति पनि इरिटेसनमा गयो हल्का ट्रमामा गयो भने हैन यसले के गर्छ त यो एरिया ड्यामेज हुने बित्तिकै इपिस्ट्याक्सिस गराउँछ दैट इज ब्लिडिङ फ्रम नोज इपिस्ट्याक्सिस हुने चान्स हुन्छ यो एरियामा इपिस्ट्याक्सिस भनेको के हो नाजल ब्लिडिङ हो है त इपिस्ट्याक्सिस मीन्स इट इज द नाजल ब्लिडिङ भनेपछि अब ब्लिडिङहरुको कुरा दुई चारवटा कन्सेप्ट क्लियर गरौँ हामी है जस्तै इपिस्ट्याक्सिस त भयो नाजल ब्लिडिङ त्यसो भए हेमाटिमेसिस भनेको के हो blood in vomiting now. This भनेको blood in vomiting हैन vomiting of blood पनि भन्दा भयो है हेमाटिमेसिस भनेको हेमाट भनेको ब्लड हैन इमेसिस भनेको निकाल्नु हैन इमेसिस त केबाट निकाल्नु त जीआईटी बाट ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्टबाट हैन यदि भोमिटसमा ब्लड छ खानेकुरासँग मिक्स गरेर ब्लड आइराछ अथवा सिम्पली ब्लड नै मात्र आइराछ भने दैट इज कल्ड एज हेमाटिमेसिस है त्यसैगरी ब्लडकै कुरा गर्ने हो भने कफिङ अफ ब्लड भनेको के होला हेमोप्टाइसिस भनेको कफिङ अफ ब्लड है यो कन्सेप्ट एकदमै क्लियर गर्नुपर्छ हामीले हेमाटिमेसिस भनेको भोमिटिङ अफ ब्लड हेमोप्टाइसिस भनेको कफिङ अफ ब्लड भन्नाले अब हैन यदि रेस्पिरेटरी ट्र्याक्टबाट निस्किएर आएको छ ब्लड भने हैन खोक्दाखेरि हैन त्यो लङ्सबाट आउन सक्छ बाट पनि त्यतिखेर त्यसलाई भन्छ हामी when we respiratory disease like tuberculosis or respiratory tract disease पर्दाखेरि it will carry much more significance त्यसपछि अर्को हैन त्यसैगरी ब्लिडिङ को कुरा गर्ने हो भने there is another there can be hematuria हैन यो नाममै क्लियर छ युरिया भनेको युरिनमा भनेपछि blood in urine is hematuria हैन त्यसैगरी there can be other types of blood loss हैन एउटा हुन्छ अर्को हेमाटिमेसिस भयो भने अर्को मेलिना मानौ ल हैन मेलिना भनेको हैन इट इज द डार्क स्टूल ब्लड हैन अथवा डार्क स्टूल मात्र भन्दा पनि हुन्छ अब त्यो डार्क स्टूल किन हुन्छ के हुन्छ र त सपोज दिस इज ग्यास्ट्रोइन्टेस्टिनल ट्र्याक्ट है अब के भयो यो अपर जीआई र लोअर जीआई भनेर एउटा कन्सेप्ट हुन्छ अपर जीआई को मिनिङ भयो हैन हाम्रो इसोफेगस हुन सक्छ त्यसैगरी स्टोमक हुन सक्यो हैन अब इसोफेगस र स्टोमकमा कहिनेलाई त सम डाइजेस्टिभ इन्जाइम्सहरुले डाइजेस्टिभ जुसहरुले चाहिँ डाइजेस्ट गरिसकेका हुन्छ अनि त्यसले गर्दा जब त्यो ब्लड चाहिँ पछि यता खानामा मिक्स भएर हैन डेफिकेसनमा आउँछ नि त्यतिखेर स्टुल डार्क हुन्छ क्या है त्यसैले मेलिना भनेको डार्क स्टुल हो डार्क स्टुलको कन्सेप्ट के बुझ्नु पर्यो त्यहाँ चाहिँ डाइजेस्टेड ब्लड छ भनेर बुझ्न पर्यो है वी आर अफ द टपिक है हामी अहिले रेसिपी भन्दा अलि बाहिर छौं तर दिस इज अल्सो निडेड किनभने ब्लिडिङको कन्सेप्ट क्लियर गरौँ न एकचोटिको लागि सो द्याट अरू बेला पनि कन्फ्युज नहोस् है इपिस्टासिस भनेको नाजल ब्लड ग्यास्ट्रोइन्टेस्टिनल वाला ब्लिडिङ अप माथिबाट हैन है अनि त्यसपछि हेमोप्टाइसिस भनेको कफिङ अफ ब्लड मतलबले भन्नाले कफमा ब्लड आउँछ हेमाट्युरिया भनेको ब्लड इन युरिन मेलिना भनेको डार्क स्टोन अर्को एउटा त्यही अर्को आयो हैन यहाँबाट
हेमाटोकेजिया पनि मैले हेरेको छु कहीँ हेमाटोकेजिया भने पनि सोधिन आउँछ हेमाटोकेजिया भनेको के होला तर जस्तै अप्पर डाइजेस्टिभ ट्र्याक्टबाट हैन अप्पर डाइजेस्टिभ ट्र्याक्टबाट यदि ब्लड लस भएर तल आएको छ भने त्यो ब्लड चाहिँ बिस्तारै बिस्तारै डाइजेस्ट हुन्छ क्या त्यसैले गर्दा स्टुल कस्तो डार्क देखिन्छ तर लोवर डाइजेस्टिभ ट्र्याक्ट हैन इन्टेस्टाइनहरुबाट यदि इन्टेस्टाइनहरु रप्चर भयो अथवा इन्टेस्टाइनमा कुनै त्यस्तो ट्रमा भएर चाहिँ ब्लड लस भएको छ भने त्यो ब्लड चाहिँ अब त्यहाँ त कुनै त्यस्तो डाइजेस्टिभ इन्जाइमहरु छैन अनि त्यो डाइजेस्ट हुन्न हैन अनि त्यो ब्लडहरु डाइजेस्ट भएन भने होला स्पॉइंट गरौँ हामी हैन अनि त्यहाँबाट जुन ब्लड हुन्छ त्यो ब्लड चाहिँ टिपिकल ब्लड हामी के भन्छौँ त्यसलाई हेमाटोकेजिया भनेको के हो ब्लड इन स्टूल is called as hematochezia blood in vomit is called as hematemesis and blood in urine is called as hematuria है सो मेलिना र हेमाटोकेजियामा कन्फ्युज नहुने मेलिना अलि डाइजेस्ट भइसक्यो हुन्छ सो प्रोपर रेट देखिने कुरा भएन हैन तर सिम्पली हैन फ्रेश ब्लडहरु जस्तै हेमोरोइडल मा हुन्छ अथवा एनल क्यान्सरहरुमा जुन ब्लडहरुको लस हुन्छ त्यो ब्लडहरु जुन छ त्यो फ्रेश हुन्छ हैन ब्लड इन रेड कलरको हुन्छ है सो त्यसलाई के भन्छौं हामी हेमाटोकेजिया भन्छौं है सो यो चार पाँचवटा जुन टर्म छ हैन एपिस्टाटिस हेमाटिमेसिस हेमोप्टाइसिस अनि हेमाट्युरिया मेलिना हेमाटोकेजिया यो सबै क्लियर होस् साथसाथै एपिस्टाटिस पनि पुरा क्लियर होस् ल यहाँसम्म सबैलाई क्लियर छ नि भनौँ यस सर दाइ यो भन्दा अगाडिको स्लाइड देखाउनु एकपल्ट यो भन्दा अगाडिको स्लाइड मैले सेभ गरेको थिएँ ल कता ल यही हो भयो दाइ ल त्यसो भए हैन हामी वी आर डिलिङ अ नोज है अब नोजको कुरा गर्दाखेरि हैन हाम्रो यो प्रोपर नोज त हामीले पढ्यौ अब साइडको कुराहरु पनि पढौं हैन हुन त अब स्कुलमा पनि पढ्दा हुन्छ अब यो नेजल क्याभिटी हो भने हैन यो सपोज दिस इज नोज दिस इज सेप्टम दिस इज अर्को नोस्ट्रिल हैन अब यो होल यो नेजल एरिया हो भने बाँकीको जुन यसको साइड वाला एरियालाई हामी के भन्न सक्छौं प्यारानाजल एरिया हैन अब प्यारानाजल एरियामा बन्ने प्यारानाजल एरिया बन्छ केले त प्यारानाजल साइनसेसहरुले बन्छ सो वी क्यान से प्यारानाजल साइनसेस है प्यारानाजल साइनसेस एटलिस्ट चारवटा याद राखौं हामी हैन एउटा म्याक्सिलरी साइनस हैन त्यसपछि अर्को फ्रन्टल साइनस त्यसपछि स्फेनोइड साइनस मोइड साइनस हैन यसमा चाहिँ लार्जेस्ट भनेको लार्जेस्ट इज द maxillary sinus हैन यो मोस्ट कमनली अफेक्टेड अब यसको इन्फेक्सनलाई हैन जस्तै साइनसको इन्फेक्सनलाई अथवा साइनसको साइनसाइटिस मोर प्रोपरलाई भनौं साइनसको इन्फ्लामेसनलाई के भन्छ हामी साइनसाइटिस साइनो अनि त्यसमा आइटिस थप्दिने हैन साइनसाइटिस भनेको के हो इन्फ्लामेसन अफ nasal sinuses is the sinusitis हैन जसमा लार्जेस्ट वान इज द maxillary sinus है अनि मोस्ट कमनली इन्फेक्टेड पनि हाम्रो maxillary sinus हो है यति बुझ्नु पर्यो सिम्पली nasal क्याभिटी को जुन वरपरको स्पेस छ त्यसमा चाहिँ साइनसले बनाएको छ हैन साइनसहरुको रोल ठूलो छ हैन साइनसहरुले हाम्रो इभन रेजोनेन्समा हेल्प गर्छ साइनसहरुले इभन यो स्कलको वेटलाई चाहिँ घटाउने काम गर्छ है ल त्यसलाई अलि लाइट बनाउने काम गर्छ नेजल साइनस प्यारानेजल साइनसेसहरु
हैन हो त्यसपछि हैन यसले चाहिँ खासमा यो रेस्पिरेटरी कन्टेन्टमा कुनै कन्ट्रिब्युसन गर्दैन है सिम्पली यो अब साइडमा भागोले हामीले यसलाई पनि डिस्कस गर्छ त्यसपछि अब आउँछ अनदर हैन त्यो एयरवे याद गर त हैन नस्ट्रिल पछि नेजल क्याभिटी पछि के थियो त देयर वर फेरिङ्स लेट्स टक अबाउट फेरिङ्स फेरिङ्स को कुरा गरौँ ल फेरिङ्स इज द कमन प्यासेज फर बोथ रेस्पिरेटरी एज वेल एज डाइजेस्टिभ है अब यसलाई अलिक फिगर दिने हो भने हैन यसरी भन्न सकिन्छ अब दिस इज आवर एयरवे हैन यहाँबाट चाहिँ एयर आयो हैन यो नस्ट्रिल होला माना यो नस्ट्रिलबाट चाहिँ एयर भित्र छिर्यो हैन अनि त्यसपछि सर्टेन स्पेस छ अर्को हैन देयर इज फुड वे हैन फुड र एयर दुईटै आउने हैन अनि त्यसपछि यहाँनेर चाहिँ पछाडीबाट यसरी है दिस इज आवर नेजल क्याभिटी यो के हो ओरल क्याभिटी नेजल क्याभिटीमा एयरको ट्रान्सपोर्टेसन हुन्छ बकल क्याभिटीमा फुड प्लस एयर दुईटै हुन सक्छ हैन माउथमा अब दुईटै आउन सक्छ त्यसपछि हेर त अब यो जुन नेजल क्याभिटी हुँदै आयो हैन त्यसपछि अब अनदर पार्ट इज आवर फेरिङ्स एन्ड फेरिङ्स इज फर्दर डिभाइडेड इन्टु 3 पार्ट्स फेरिङ्ससँग तीनटा पार्ट हुन्छ एउटा नेजो फेरिङ्स हुन्छ नेजो फेरिङ्स अर्को चाहिँ है ओरो फेरिङ्स हैन अनि त्यसपछि है नाजो जुन एरिया जुन पोर्सन नेजो फेरिङ्स दिस इज आवर नेजो फेरिङ्स है त हो एन्ड दिस नेजो फेरिङ्स ओन्ली कन्सिस्ट अफ एयर यसमा के हुन्छ त एयर मात्रै हुन्छ दैट इज इट इज सिम्पली द रेस्पिरेटरी पाथवे मात्रै है अनि यो नेजो फेरिङ्स नै हो जसले चाहिँ है इन्टरनल के रे सरी मिडल इयर र हामीले भनेको छ नि फेरिङ्स कनेक्टेड हुन्छ फेरिङ्समा कुनै कानमा पनि पुग्ने गर्छ हैन हो भनेपछि दिस नेजो फेरिङ्स this is your nasopharynx now this area is connected with middle ear हैन via eustachian tube हामी के भन्छौं connected to middle ear by eustachian tube हैन nasopharynx is still हैन यहाँले हामीले के भन्दैछ सिम्पली देयर इज ओन्ली द प्यासेज अफ एयर मात्र हैन भनेपछि समवेयर यो रेस्पिरेटरी ट्र्याक मात्र भयो भनेपछि यहाँ रेस्पिरेटरी इपिथेलियम मात्रै हुन पर्छ एन्ड दैट रेस्पिरेटरी इपिथेलियम इज हैन स्यूड इपिथेलियम है त भनेर बुझ्नु पर्यो एटलिस्ट ल त्यसपछि नासोफेरिङ्समा एटलिस्ट यति बुझ्नु पर्यो हैन इट इज ओन्ली द एयर passage and a respiratory passage त्यसपछि अनदर फेरिङ्स दैट इज ओरोफेरिङ्स त्यस त्यो भन्दा हल्का तल आउने भनेको अब ओरोफेरिङ्स हो यहाँनेरि है के होला ओरोफेरिङ्स ओरोफेरिङ्स को फिचर्स के त ओरोफेरिङ्स इज द passage is the pathway for both the system है कमन पाथवे हो यसमा चाहिँ एयर पनि प्रेजेन्स हुन्छ फुड पनि प्रेजेन्स हुन्छ है भन्नाले जुन यो एयर आयो त्यो पनि देख्छ फुड आयो त्यो पनि हुन्छ सो फुड पनि छ अनि एयर पनि छ भनेर पनि पर्यो कमन पाथवे त्यसपछि अब यहाँनेरि चाहिँ हैन समवेयर अब इसोफेगस वाला नेचर अलिकति स्टार्ट भइसक्छ है मतलब अब यो फुड इपिथेलियम त्यहाँ हुनु पर्यो हैन जीआई इपिथेलियम हुनु पर्यो अनि त्यो के होला त दैट विल बी द स्ट्राटिफाइड स्क्वामस इपिथेलियम है सो अनि त्यसलाई अलिकति अझै प्रोपर गरिदिनु भने नन केराटिनाइज्ड स्ट्राटिफाइड स्क्वामस इपिथेलियम प्रेजेन्स हुन्छ केमा त ओरोफेरिङ्स है
स्ट्राटिफाइड स्क्वामस इपिथेलियम प्रेजेन्ट हुन्छ फ्यारिङ्समा। किन वाइ हामीले भनिसकेका छौँ नन केराटिनाइज स्ट्राटिफाइड कहाँनिर हुन्छ, जहाँ बडीमा फ्रिक्सन लाग्छ हैन, जब खाना आउँछ, खाना निल्ने बेला फ्रिक्सन हुन्छ, त्यतिखेर चाहिँ यो के अरे त्यहाँनिर चाहिँ हुन्छ नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम हैन। त्यसपछि अनदर फ्यारिङ्स हैन, थर्ड फ्यारिङ्स दैट इज आवर ल्यारिङ्गो फ्यारिङ्स है। थर्ड फ्यारिङ्स इज ल्यारिङ्गो फ्यारिङ्स है। हो यो ल्यारिङ्गो फ्यारिङ्समा ल्यारिङ्गो फ्यारिङ्स अब इट इज ओन्ली हैन, इट इज मोस्टली फर फुड है। ल्यारिङ्गो फ्यारिङ्स के हो, यसमा फुड र एयर दुईटै छ प्रेजेन्स, तर मोस्टली अथवा मेनली फर फुड भयो, थोरै एयर पनि जान्छ है। त्यसैले यहाँ चाहिँ दुईटै भयो, तर म्याक्सिमम चाहिँ मेनली चाहिँ फुडको लागि प्यासेज हो यो। अनि यहाँ पनि त्यही नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस इपिथेलियम प्रेजेन्ट हुन्छ ल्यारिङ्गो फ्यारिङ्समा है। सो फ्यारिङ्सको लागि के बुझ्नु पर्यो, फेरि रिपिट गर्न चाहे। फ्यारिङ्स इज द कमन पाथवे फर बोथ फुड एज वेल एज एयर and digestive as well as respiratory, and it consists of three parts, that is nasopharynx, oropharynx, laryngopharynx. Nasopharynx simply that is only for air respiratory tract, अनि यसले चाहिँ कनेक्ट गर्छ केलाई मिडल इयर टु लाइक युस्टाकियन ट्युबसँग, अनि त्यही के अरे यो मिडल इयर कनेक्टेड हुन्छ नाजोफ्यारिङ्स भाया युस्टाकियन ट्युब। अब यही युस्टाकियन के अरे यदि हामीलाई फ्यारिन्जाइटिस भयो अरे, फ्यारिन्जाइटिस त बुझ्न सक्छौँ नि। अब फ्यारिन्जाइटिस भनेको हाम्रोलाई यति बुझ न, थ्रोटमा इन्फेक्सन भयो। अब फ्यारिन्जाइटिस भयो भने त्यो इन्फेक्सन कहिले काहीँ हैन कानतिर पनि सर्न सक्छ, किनभने युस्टाकियन ट्युबले कनेक्टेड छ। अनि त्यही भएर कहिले काहीँ हामीलाई घाँटीमा दुख्दाखेरि कान पनि दुखिरहेको हुन्छ है। ओके, त्यसपछि अर्को फ्यारिङ्स द्याट इज ओरोफ्यारिङ्स, इट इज फर बोथ पैसेज that is food as well as air, respiratory as well as digestive pathway काम गर्छ यसले, and it consists of non keratinized stratified squamous epithelium. त्यसपछि अर्को laryngopharynx and it consists of the same non keratinized stratified epithelium and it is mainly for food हैन, थोरै एयर पनि आउँछ यसबाट है। भनेपछि फ्यारिङ्सको कुरा यति हो है। अब फ्यारिङ्स पछि के हुन्छ ठ्याक्कै गएर त यहाँनिर अब डिभिजन हुन्छ हैन, देयर विल बी नाउ डिभिजन हैन। ओरोफ्यारिङ्स पछि ठ्याक्कै ल्यारिङ्गोफ्यारिङ्समा के हुन्छ त यहाँनिर दुईटा एपर्चर मैले बनाउन चाहे हैन। यसबाट के हुन्छ त हेर त, एउटा फुडको लागि पाइपलाइन भयो, अर्को के भयो त अर्को एयरको लागि पाइपलाइन भयो हैन। अनि मैले ए र बी लेख्छु है, तिमीहरूले भन्नु पर्यो ए र बी मा कुन चाहिँ फुड र कुन चाहिँ एयर होला। गुड है, ए भनेको एयर, बी भनेको फुड है। किनभने पहिला हाम्रो अगाडितिर मैले यही भन्न खोजेँ, हाम्रो जुन त रुद्र घण्टी छ नि सबैले फिल गर हैन, यो रुद्र घण्टी अथवा एडम्स एप्पल वाला जुन ट्युब छ त्यसमा चाहिँ एयर हुन्छ, पहिला एयर हुन्छ, खाना भनेको पछाडि जान्छ है। भनेपछि अब यो जुन मैले फुड बनाएको छु, दिस फुड विल इन्टर थ्रु दिस पाइप हैन। त्यसलाई हामी पछि गएर यसले के फर्म गर्छ त, नाउ फर्दर द्याट विल फर्म इसोफेगस फर्म गर्छ है। अनि त्यसपछि त्यो भयो इसोफेगस फर्म गर्छ हैन। अनि जुन एपर्चर हुन्छ त्यो एपर्चरलाई एउटा नाम दिन्छ हामी, एन्ड द्याट इज कल्ड एज गलेट है। सो गलेट इज एन एपर्चर that opens into esophagus, so that opens into digestive tract हैन। त्यसपछि अर्को एपर्चर जुन एयरवे को एपर्चर छ हैन, जुन यो एपर्चर यसलाई हामी के भन्छ एपिग्लोटिस हैन, यसलाई ग्लोटिस भन्छौँ। ग्लोटिस हैन हो, यहाँ माथि जुन एउटा हैन स्ट्रक्चर यसरी यसलाई घेरेर राख्छ हैन, त्यसलाई भन्छ हामी एपिग्लोटिस है। अनि एपिग्लोटिसलाई हामी प्रोपर ल्यारिङ्समा पढ्छौँ हैन, किनभने एपिग्लोटिस आफैमा कार्टिलेज भयो हैन, त्यसलाई हामी प्रोपर अब यसपछि नै ल्यारिङ्समा पढ्छौँ। ल भनेपछि यो भयो इसोफेगस द्याट इज फुड पाइप, अर्को के भयो विन्ड पाइप। यो के हो विन्ड पाइप भनेर सम्झिराख मैले, विन्ड पाइप है। द्याट इज फर्दर इट विल बी ट्र्याकिया हैन। अनि यसको ओपनिङ के हो त ग्लोटिस हो, एपर्चर जुन छ माथिको त्यो ग्लोटिस। ल फ्यारिङ्समा हामीले जे कुराहरू अहिलेसम्म गर्यौँ सबैलाई क्लियर छ नि भन त।
क्लियर ल क्लियर छ भने अब फर्दर मुभ गरौँ र एयरवे ट्र्याकमा के थियो अब यसपछि भन त तिमीहरूले नै भन त नस्ट्रिल नाजल क्याभिटी फ्यारिङ्स पछि के थियो भन त ल्यारिङ्स थियो सो लेट्स टक अबाउट ल्यारिङ्स नाउ त्यहाँ एउटा मिनी टपिक हालौँ ल्यारिङ्स आज हामी एनाटोमिकल एस्पेक्ट लियौँ के भन्नाले कुन स्ट्रक्चर छ हाम्रो लङ्ससम्म पुग्नलाई हैन माथिदेखि तल लङ्ससम्म पुग्नलाई रेस्पिरेटरी ट्र्याकमा सबै कुरा भ्याउने भोलि चाहिँ फङ्सनल एस्पेक्ट पढ्ने हैन ब्रिदिङ टेक्निक ब्रिदिङहरुमा कुन मसल रोल प्ले गर्छ क्यापासिटिज भाइटल क्यापासिटिजहरु अरु डिफरेन्ट पल्मोनरी क्यापासिटिजहरु भनेको के हो त्यसपछि ग्यासियस एक्सचेन्ज भनेको के हो अनि फाइनली त्यो कर्भहरु पढेर हामी हिन्ट गर्छौं हैन सो ल्यारिङ्समा पढ्दाखेरि हैन ल्यारिङ्स इज अल्सो कल्ड एज भोइस बक्स भन्छ हामी भन्नाले हामी अहिले जुन बोल्न सकिरहेछौं हैन त्यसको वान अफ द मेजर रिजन इज हैन हाम्रो ल्यारिङ्स है ल्यारिङ्सले के गरिरहेछ फोनेसनमा साउन्ड प्रोडक्सनमा हेल्प गरेर हुन्छ त्यो साउन्ड प्रोड्युस कहाँबाट हुन्छ त भोइस बक्समा के हुन्छ भोइस बक्स कन्सिस्ट अफ भोकल कर्ड हैन भोकल कर्ड हो यो भोकल कर्ड नै साउन्ड प्रोड्युसिङ स्ट्रक्चर हो साउन्ड प्रोड्युसिङ स्ट्रक्चर हैन ल्यारिङ्स इज मेड अप अफ कार्टिलेजिनस टिस्यु अथवा कार्टिलेजिनस स्ट्रक्चर्स हैन कार्टिलेजले बनेको हुन्छ हैन अब त्यो कार्टिलेजमा के पर्छ कस्तो कार्टिलेज पर्छ इट इज मेड अप अफ 9 कार्टिलेज है 9 कार्टिलेज यसमा के हुन्छ त सर्टेन पेयर्ड हुन्छ र सर्टेन अनपेयर्ड हुन्छ हैन त अनपेयर्ड कार्टिलेज है अर्को चाहिँ पेयर्ड कार्टिलेज हैन अनपेयर्ड र पेयर्ड अब अनपेयर्ड हैन अनपेयर्ड 3टा हुन्छ पेयर्ड चाहिँ 6वटा हुन्छ भनेपछि ठ्याक्कै 3वटा हुन्छ जुन चाहिँ पेयर्ड भएर 6वटा बनाउँछ हैन अनपेयर्डलाई हामीले कसरी बुझ्न सक्छौं इटीसी भनेर बुझ्न सक्छौं है अनपेयर्डमा इपिग्लोटिस भयो इपिग्लोटिस हैन अब इपिग्लोटिस इमेजिन गर्न सक्छौं नि हामी कहाँ आउँदो रहेछ ठ्याक्कै त्यो जुन एयर पाइप भयो हैन एयर पाइप को एपर्चरलाई हामी ग्लोटिस भन्छौं फुडको एपर्चरलाई गलेट भन्छौं हैन त्यही ग्लोटिसलाई चाहिँ कभर गर्ने एउटा स्ट्रक्चर हुन्छ हैन कार्टिलेजिनस स्ट्रक्चर एन्ड दैट इज सिम्पली आवर इपिग्लोटिस हैन इपी भनेको ग्लोटिसको माथि के ग्लोटिसको माथि इपी भनेको माथि हैन ग्लोटिसको माथिलाई इपिग्लोटिस त्यसपछि अर्को दैट इज थाइरोइड कार्टिलेज हुन्छ यसलाई फिगरमा पनि हामी हेर्छौं त्यसपछि सजिलो हुन्छ अलिकति यसलाई लिस्ट आउट गरौँ पहिला इपिग्लोटिस थाइरोइड अनि अर्को सीबाट ईटीसी भनेर सम्झिने यसलाई ईटीसी हैन अर्को सीबाट क्रिकोइड कार्टिलेज हैन त्यसपछि पेयर्ड वालामा के पाउँछ त हामीले पेयर्ड वालामा एसीसी भनेर सम्झिने हैन एसीसी सिमेन्ट हुन्छ एउटा एसीसी एरिटिनोइड कार्टिलेज है त्यसपछि क्युनिफर्म कार्टिलेज त्यसपछि अर्को कर्निकुलेट कार्टिलेज these are the cartilages by which the voice box and larynx is formed हैन सो अनपेयर्ड र पेयर्ड भनेर थाहा पाइराख्ने क्वेशन सिम्पली पनि बन्न सक्छ विच द फलोइङ इज अनपेयर्ड कार्टिलेज हैन तीनटा यो दिन्छ अर्को कुनै यो दिन्छ अब विच अफ द फलोइङ इज पेयर्ड कार्टिलेज हैन अनि तीनटा यो दिन्छ होला एउटा यो दिन्छ होला हैन अनि विच अफ द फलोइङ इज नट अनपेयर्ड कार्टिलेज सो मजाले क्वेशन बन्छ सो ईटीसी एसीसी भनेर सम्झिने अथवा एकर्न भनेर सम्झिँदा पनि हुन्छ एकर्न है एरिटिनोइड क्युनिफर्म र अर्को कर्निकुलेट एकर्न है त ल सो ल्यारिङ्सको कार्टिलेजको कुरा गरौँ अब यो कार्टिलेज अलिकति डिटेलमा पढ्न पर्छ हामीले हैन इपिग्लोटिसको त भने हामीले इपिग्लोटिस इज सिम्पली हैन स्ट्रक्चर दैट कभर्स है इपिग्लोटिस के गर्छ र
इपिग्लोटिसले हाम्रो हेर त यो स्लाइडमा हामीले यसलाई इपिग्लोटिस भन्यौं दिस इज आवर इपी अब हामी मार्क गर्न सक्छौं के हुन्छ अब फुड आयो हैन फुड र एयर त दुईटै आएको छ यसमा हैन यो ब्लूले मैले फुड बनाए अनि एयर पनि बनाए हैन एयरहरु अब के हुन्छ यो फुड चाहिँ यो फुड यो विन्ड पाइपमा नजाओस् भनेर ठ्याक्कै यो इपिग्लोटिसले एउटा ब्यारियर क्रिएट गर्छ हैन चाहिएको बेला चाहिँ एयर जान्छ आफ्नो हिसाबले भित्र एयर हैन तर फुड नजाओस् भनेर ठ्याक्कै ब्यारियर क्रिएट गर्ने काम गर्छ सो इपिग्लोटिसले के गर्छ त एउटा रेस्पिरेटरी ट्र्याक्ट जुन स्टार्ट हुन्छ त्यसपछि हैन हाम्रो लोअर रेस्पिरेटरीहरु अनि यहाँनेर चाहिँ रेस्पिरेटरी ट्र्याक्टमा चाहिँ एउटा ब्यारियर एउटा गार्डको काम गर्छ त्यसले इपिग्लोटिसले गर्छ है त ल इपिग्लोटिसले त्यति काम गर्यो त्यसपछि अर्को नाउ अर्को कार्टिलेज दैट इज थाइरोइड कार्टिलेज हैन जस्तै हामी मोस्ट अफ द केसमा ल्यारिङ्सलाई यसरी यस्तो गरेर हैन यस्तो गरेर हामी यसरी यदि राउँछौं दिस इज आवर ल्यारिङ्स भन्छौं अनि त्यसपछि यहाँबाट ट्र्याकिया भन्छौं यसरी हैन हो यो ल्यारिङ्सको स्ट्रक्चर दिने काम नै थाइरोइड कार्टिलेजले गर्छ के थाइरोइड कार्टिलेज इज अफ सी शेप्ड स्ट्रक्चर यो के हो त सी शेप्ड स्ट्रक्चर हैन यसलाई अलिकति बनाउने हो भने यसरी हुन्छ तिम्रो एउटा हाइयोइड बोन थाहा छ सबैलाई हैन हाइयोइड बोन हुन्छ हाम्रो टङको बेसमा हुन्छ हाइयोइड बोन हैन दिस इज आवर हाइयोइड बोन यो हाइयोइड बोन माथि के हुन्छ सरी दिस इज यो इपिग्लोटिस हैन त्यसपछि हाइयोइड बोन तल हैन यसरी सी शेप्ड एउटा स्ट्रक्चर हैन दिस इज आवर थाइरोइड कार्टिलेज दाइ हजुर भन त यो जोइन गर्दिन ए सरी हुन्छ ल है भनेपछि इपिग्लोटिसको कुरा भयो थाइरोइड कार्टिलेजको कुरा भयो हैन अनि यिनीहरु बिस्तारै यसरी केही मेम्ब्रेनहरुले अट्याचमेन्ट होला हामीलाई कार्टिलेज मात्र हेर्नु छ है इपिग्लोटिस भयो थाइरोइड कार्टिलेज हामीले के भन्यो थाइरोइड कार्टिलेज इज सेट शेप्ड थाइरोइड कार्टिलेज इज द लार्जेस्ट कार्टिलेज अफ ल्यारिङ्स भनेपछि यो जति पनि हामीले है 6 वटै टाइपको ल्यारिङ्स कार्टिलेजको कुरा गर्यौं त्यो मध्येको चाहिँ लार्जेस्ट कार्टिलेज इज द थाइरोइड कार्टिलेज हैन हो यो थाइरोइड कार्टिलेज इज अल्सो कल्ड एज एडम्स एप्पल हैन जुन हाम्रो अहिले अब सबको आइसक्यो होला अहिले त हैन वी हैव क्रस द प्युबर्टी हैन सो थाइरोइड कार्टिलेज लाइक अल्सो के भन्छ हामी एडम्स एप्पल भन्छौं हैन त्यही भनेको हाम्रो नेपालीमा प्रोपर नेपालीमा रुद्रघण्टी हो रुद्रघण्टी पनि हो है ल थाइरोइड कार्टिलेजको कुरा गर्दाखेरि हैन यहीबाट है थाइरोइड कार्टिलेज ले नै खासमा आफ्टर प्युबर्टी के हुन्छ त टेस्टोस्टेरोनको इफेक्टले गर्दा त्यहाँनि चाहिँ थिकनिङ हुन्छ ल त्यसलाई हामी प्रोपर कुरा गरौँला यसपछि अहिलेलाई थाहा पाइराखौँ इपिग्लोटिस भयो एउटा कार्टिलेज अर्को थाइरोइड कार्टिलेज भयो त्यसको तल हैन त्यसको तल के हुन्छ त क्रिकोइड कार्टिलेज हुन्छ इट विल बी नाउ क्रिकोइड कार्टिलेज हो क्रिकोइड कार्टिलेजको एउटा एनाटोमिकल एस्पेक्ट के छ त दिस इज द ल्यान्डमार्क फर ट्र्याकियोस्टोमी क्रिकोइड कार्टिलेज के हो त ल्यान्डमार्क फर ट्र्याकियोस्टोमी है ल यहाँ एउटा नयाँ टर्म आयो एस्टोमी हैन ट्र्याकियोस्टोमी एस्टोमीको मिनिङ के र जस्तै अस्ति हामीले कुरा गरेका थियौं एक्टोमीको मिनिङ के भन त तिमीहरुले नै भनेपछि म लेख्छु होला हैन एक्टोमीको मिनिङ के सर्जिकल रिमुभल गुड है त्यसपछि ओटोमीको मिनिङ के ओटोमीको मतलब हुन्छ ट्राई गर्दा हुन्छ के छैन क्यान्सरहरुको सेलले हटाइदिन्छ हैन यसमा ठीक छ ल हामीले के भन्यौ सर्जिकल रिमुभल अफ एनी पार्ट हैन एनी अर्गन ल अर्गनलाई हामी एक्टोमी भन्छौं जस्तै स्याल्पिङ एक्टोमी भनेको युटरसलाई रिमुभ गर्दिने
हैन त्यस्तै डिफ्रेन्ट एक्टोमी आउँछ ओटोमी भनेको नि पार्ट ओटोमी भनेको कटिङ अफ पार्ट अफ अर्गन भनेपछि एउटा सपोज ल हेपाक्टोमी भनेको हैन होल लिभरलाई नै हटाइदिन्छ हामी हैन तर सर्टेन पोर्सन काटेर हटाउनु भनेको ओटोमी हो है ओटोमी भनेको सिम्पली एउटा पार्ट पोर्सन कट गरेर हटाउने ओटोमी त्यसै गरी अर्को टर्म आज के आयो त एस्टोमी हैन अनि हाम्रो के रे ट्र्याकियोस्टोमी हैन ओस्टोमी आयो हैन ओस्टोमीको मिनिङ के त कुनै पनि अर्गनमा हल्का पवाल गर्ने क्या हैन ओपनिङ गर्ने त हामी के भन्न सक्छौं ओपनिङ इन एनी अर्गन इज द ओस्टोमी है यो घोक्नै पर्दैन यो एकचोटी बेस बनाऊ अनि जुन पनि अर्गन हुन्छ त्यसमा सिम्पली त्यो अर्गनको पछाडी त्यो टर्म आएको छ है एक्टोमी ओटोमी र ओस्टोमी आएको छ भने त्यही अनुसारले पर्सिभ गर्ने है त सपोज ट्र्याकियोटोमी आएको भए ट्र्याकियालाई नै रिमुभ गर्ने भनेको हैन ट्र्याकियोटोमी आएको भए अनि ट्र्याकियाको सर्टेन पार्टलाई कट गर्ने भनेर बुझ्ने ट्र्याकियोस्टोमी भनेको ट्र्याकियामा पवाल गरिदिने सिम्पली अब ट्र्याकियामा पवाल गर्ने स्थिति कतिखेर आउँछ अभियसली आउन सक्छ मोस्ट अफ द केसमा आउन सक्छ हैन अब हेर त सपोज दिस इज ट्र्याकिया हैन यो ट्र्याकिया हो अब यो ट्र्याकियामा चाहिँ पवाल गर्ने होल गर्ने स्थिति कतिखेर आउँछ कसैले मानव सुसाइडल एटेम्प्ट गरेको छ अरे हैन नाकमा चाहिँ एउटा ठुलै पोली पलाएर भित्र नाजल क्याभिटीमा हैन पुरा श्वास लिनै गाह्रो भइरहेछ भने अब त्यो मान्छेलाई त मर्ने वेट गर्न दिनु भएन हो त्यसको लागि के गर्ने त यहाँबाट हामी यहाँ ठ्याक्कै ट्र्याकियोस्टोमी गर्ने यही क्रिकोइड जहाँनेरि छ यहाँले चाहिँ पवाल गर्न सकिन्छ अनि क्रिकोइडलाई चिन्ने अनि यो क्रिकोइड कार्टिलेज हो ट्याक्कै त्यही पवाल गरिदिने एन्ड द्याट इज द ल्यान्डमार्क फर ट्र्याकियोस्टोमी त्यहाँ पवाल गरेर त्यहाँबाट डिफ्रेन्ट आर्टिफिसियल एयरवे बनाउन सकिन्छ है त सो वी टक्ड अबाउट epiglottis we talked about thyroid cartilage जसलाई एडम्स एप्पल रुलर घन्टी पनि भन्छ हैन एन्ड इट्स द लार्जेस्ट कार्टिलेज यो पनि क्वेशन आउँछ है लार्जेस्ट कार्टिलेज अमङ द प्लान्ट अनि त्यसपछि we talked about cricoid cartilage ओके त्यसपछि अरु जुन कार्टिलेज छ थ्री पेयर्ड है एरिटिनोइड कार्टिलेज क्युनिफर्म कार्टिलेज र कर्निकुलेट कार्टिलेज त्यसलाई हामी फिगरमा देखाउन सक्दैनौं हैन त्यो पछाडीतिर हुन्छ है सो त्यो पनि एक्जिस्ट गर्छ भनेर बुझ्ने एन्ड दैट इज इन पेयर्स हैन ठ्याक्कै दुई दुईवटा हुन्छ हैन ओके अब यति भइसकेपछि अब हामीले सुन्ने गर्छौं कि टेस्टोस्टेरोनले गर्दा हैन फिमेलहरुमा चाहिँ अलिक मेलहरुको भोइस होर्स हुन्छ कडा हुन्छ अनि फिमेलहरुमा अलिकति पिच कम हुन्छ आखिर त्यो हुन्छ के हैन त्यसलाई आज यो पर्सपेक्टिभ बाहिरमा है त र त ठ्याक्कै हामी त भनिसक्यो ल्यारिङ्स इज द भोइस बक्स ल्यारिङ्स कन्सिस्ट अफ भोकल कर्ड है हो भनेपछि ठ्याक्कै आफ्टर प्युबर्टी जब प्युबर्टी हुन्छ है आफ्टर प्युबर्टी के हुन सक्छ मेलमा र फिमेलमा दुईटा एस्पेक्ट हेरौं के हुन सक्ला मेलमा के हुन्छ अन्डर द अब मेलमा त अभियसली मेल हो भने त टेस्टिस हुन्छ मेलमा टेस्टिस भएपछि त लिडिक सेल्सले के सिक्रेट गर्छ कुन हार्मोन सिक्रेट गर्छ लिडिक सेल्सले टेस्टोस्टेरोन है एन्ड्रोजन भन्न सक्छौं मेलमा के हुन्छ अन्डर इफेक्ट अफ टेस्टोस्टेरोन है किनभने टेस्टोस्टेरोन सिक्रेट भइरहेको छ मेलमा यो टेस्टोस्टेरोनको इफेक्टमा के हुन्छ त देयर विल बी द थिकनिङ अफ भोकल कोड है भोकल कॉर्ड हैन भोकल कॉर्ड थिक हुन्छ त्यसै गरी इलोंगेट पनि हुन्छ हल्का हैन थिक थिकनिङ अनि इलोंगेसन पनि भन्न सक्छौं इलोंगेसन अफ भोकल कोड हैन अब यिनीहरुले के गराउँछ त आखिर यिनीहरुले गर्दा के हुन्छ त त्यसको मेलमा चाहिँ थिकनिङ भयो भने चाहिँ मेलमा के हुन्छ त लो पिच हुन जान्छ है अनि लो पिच हुन्छ अनि त्यसैले आवाजहरु जुन छ लो पिच हो भने अभियसली लाउडनेस के भयो पिच डिक्रिज भयो भने लाउडनेस इन्क्रिज हुन्छ सो इन्क्रिज्ड लाउडनेस हामी देख्छौं मेलमा है अनि त्यसैगरी इन्क्रिज लाउडनेस साथसाथै हर्सनेस पनि हैन अलि घोक्रोपन क्या हैन हर्सनेस पनि देख्छौं
है मोस्ट अफ द मेललाई आफै मन परेर आउँदैन केही दिनसम्म त्यो आफ्नै साउन्ड हैन कन्फ्युज हुन्छ मै बोलिरहेको छु कि भनेर हैन बिकज अफ दिस रिजन के छ त टेस्टोस्टेरोनले गर्दा त्यो भएको हैन त्यसै गरी फिमेलको केसमा के रहेछ त यो टेस्टोस्टेरोन हुन्न त्यसैले फिमेलमा के हुन्छ त हाई पिच हुन्छ हैन एकदमै सुरिलो आवाज हुन्छ हाई पिच्ड भोइस हुन्छ हैन अनि लाउडनेस के हुन्छ त लो हुन्छ लो लाउडनेस हुन्छ हर्सनेसको पुरै भएन हैन यो त हामीले सुरुदेखि नै क्लास 9 10 देखि नै पढ्दै आएको कुरा हो हैन भोइसमा चेन्जेसहरु हुन्छ तर त्यसको आज फिजियोलोजिकल एस्पेक्ट हेर्यो हार्मोनल एस्पेक्ट के गर्दो रहेछ टेस्टोस्टेरोनले ठ्याक्कै भोकल कर्डलाई थिक बनाइदिन्छ त्यो थिक भएपछि त्यहाँनै चाहिँ पिच हुन्छ नि अब अलिकति साउन्ड इन्स्ट्रुमेन्टल कुराहरु माइन्डमा ल्याऊ हैन कुनै कुरा थिक भएको छ भने त्यहाँनै के छ त पिच कम हुन जान्छ लाउडनेस बढ्छ अनि त्यसले फाइनली गराउने भनेको हर्सनेस नै हो ल यो क्लियर छ उसको बारे ल्यारिङ्सको कुरा यति क्लियर छ सबैलाई है ल गुड त्यसपछि ल्यारिङ्सको प्रोपर्टिजमा है ल्यारिङ्समा एउटा अर्को पनि हुन्छ देयर इज प्रेजेन्स अफ रिमाग्लोटाइटिस है त्यसले के गराउँछ र त्यो खासमा हाम्रो भोकल कोड पनि हैन ल मैले यसलाई इरेज गरे भोकल कोड पनि टु टाइप्सको हुन्छ एउटा ट्रु भोकल कोड अर्को फल्स भोकल कोड हैन यो ट्रु भोकल कोड्सले मात्र हाम्रो साउन्ड प्रोड्युस गर्ने हो यसले के गर्ने हो साउन्ड प्रोड्युस गर्ने हो हैन हो अब ठ्याक्कै यो भोकल कोडको बीचमा हैन सपोज दिस इज ल्यारिङ्स भोकल कोडहरु छ भोकल कोडको बीचमा देयर इज प्रेजेन्स अफ सर्टेन स्ट्रक्चर एन्ड दैट इज कॉल्ड एज रिमाग्लोटाइटिस रिमाग्लोटाइटिस प्रेजेन्ट हुन्छ है सो रिमाग्लोटाइटिस कहाँ हुन्छ भनेर सोध्यो भने एटलिस्ट भन्न सक्नु पर्यो दुईटा इट इज प्रेजेन्ट इन द स्पेस बिट्विन भोकल कोड्स है अनि बर्ड्सहरुको कन्टेक्स्टमा हैन देयर इज प्रेजेन्स अफ स्ट्रक्चर कल्ड साइरिङ्स है साइरिङ्स हुन्छ यो स्ट्रक्चर कहाँ हुन्छ त ट्र्याकियाको इन्डमा हुन्छ ट्र्याकियाले हामीले ट्र्याकियामा पुगेको पनि छैन सिम्पली बुझ्नु पर्यो साइरिङ्स कहाँ हुन्छ त प्रेजेन्ट इन द end of trachea in case of apes अथवा birds हो अनि यही के यसले साइरिङ्सले के गर्छ त साउन्ड प्रोड्युस गर्छ बर्ड्सको केसमा है यति बुझ्नु पर्छ कमसेकम है सो larynx is the voice box it consists of vocal cords भनेर बुझ्ने larynx is made up of right larynx is made up of paired and unpaired cartilage sir actually to remaglotids भन्दिनु न remaglotids को remaglotids हामीले भन्यो vocal cord यति बुझ कि एउटा ट्रु vocal cord हुन्छ र फल्स vocal cord हुन्छ है ल सपोज दिस इज ट्रु vocal cord दिस इज फल्स vocal अब यो vocal cord को स्पेस भित्र हैन देयर इज प्रेजेन्स अफ रिमाग्लोटाइटिस है यो स्ट्रक्चर भयो के हैन अनि खासमा रिमाग्लोटाइटिस अलिकति युनिक भएर सोध्ने गरेर आउँछ के त्यसैले रिमाग्लोटाइटिस कहाँ हुन्छ भनेर क्वेशन सोध्दा we have to say it is present in between the two vocal cords right in between the space of vocal cords that's it अनि साइरिङ्स भन्ने कन्सेप्ट चाहिँ बर्ड्स को लागि हो साइरिङ्स इज अ organ is an structure that present below the trachea हैन in case of birds हैन अनि यसले के गर्छ त साउन्ड प्रोड्युस गर्छ ल दिस इज अल अबाउट ट्र्याकियामा एटलिस्ट यति बुझ्नु पर्छ है अनि टेस्टोस्टेरोनको कुराहरु पनि अलिकति यहाँ नयाँ छ हैन टेस्टोस्टेरोनलाई कहिलेकाहीँ एन्ड्रोजेनहरु पनि भनिरहेको हुन्छ हैन एन्ड्रोजेन भन्दैमा हामी कन्फ्युज नहुने हैन एन्ड्रोजेन भनेकै त टेस्टोस्टेरोन हो नि त हैन एन्ड्रोजेन भनेकै त हामीलाई टेस्टोस्टेरोन हो है सो त्यहाँ चाहिँ कन्फ्युज नहुने ल अब त्यसो भए लेट्स प्रोसिड फर्दर अब त्यो एयरवेमा रेस्पिरेटरी ट्र्याक्टमा के थियो भन त कसैले भोकल कर्ड त हामीले उसमा पढिसक्यो नि त हैन ठ्याक्कै ल्यारिङ्स बक्समा ल्यारिङ्स जुन छ ल्यारिङ्स बक्समै हुने भनेको भोकल कर्ड हो ट्र्याकिया
त्यसपछि के हुन्छ ट्र्याकिया थियो ओके भनेपछि अब मैले के गर्छु ट्र्याकियाको कुरा ल्याउँछु लेट्स टक अबाउट ट्र्याकिया ट्र्याकिया इज अल्सो द विन्ड पाइप है विन्ड पाइप or trachea no हेर आया अब यसरी सी शेप्ड स्ट्रक्चर इज बनाउँछ यसरी नाउ दिस आवर ल्यारिंग्स यो ल्यारिंग्स पछि जुन स्ट्रक्चर आउँछ है दैट इज आवर ट्र्याकिया यही ट्र्याकिया फर्दर के हुन्छ त पछि गएर डिभाइड हुन्छ है अनि बाइफर्केट हुन्छ अनि दुईटा लङ्समा जान्छ हैन दिस इज हाउ द आवर रेस्पिरेटरी ट्र्याक्ट लुक्स लाइक अब दिस इज ल्यारिंग्सको कुरा सकिसक्यो अब कुरा गर्छौं ट्र्याकिया हैन ट्र्याकिया दैट इज विन्ड पाइप दिस इज ट्र्याकिया ट्र्याकियाको कुरा गर्दा consist of the C-shaped हैन C-shaped hyaline cartilages consist of 16 to 20 C-shaped hyaline हैन अघि त्यही भएर मैले हाइलाइन कार्टिलेज कहाँ आउँछ भनेर भनिसके हैन ब्रोन्कियोसमा पनि पाउँछ यो हाइलाइन कार्टिलेज है भनेपछि यो जुन ट्र्याकिया हो भने यसको cartilage also that is hyaline cartilage this is C-shaped 16 to 20 ring hyaline cartilage ring है त्यसपछि ट्र्याकियामा जुन मसल्स हुन्छ दैट इज ट्र्याकियालिस मसल्स अट्याच हुन्छ हैन इस भन्ने टर्म नै समवेयर मसललाई दिएको इस है हैन यस्तो टर्महरु अब ट्र्याकियालिस मसल कुन मसल फाउन्ड हुन्छ भनेर सोध्यो भने ट्र्याकियालिस मसल भन्नु बुझ्नु पर्यो हैन अब इम्पोर्टेन्ट कुरा आउँछ यो जुन ट्र्याकिया छ नि हैन ट्र्याकिया भएर त बाइफर्केट भएको छ माथिबाट त आयो नि ट्र्याकिया माथिबाट यसरी आयो हैन कुनै न कुनै ठाउँमा गएर बाइफर्केट भएको छ हैन यो स्पेस कुन ठाउँमा गएर बाइफर्केट हुन्छ भनेर क्वेशन सोध्छ हैन अनि कुन ठाउँमा हुँदै रहेछ त ट्र्याकिया बाइफर्केट्स एट द लेभल अफ लोअर बोर्डर अफ T4 अनि अप्पर बोर्डर अफ T5 अथवा हामी के भन्छौं पहिला यो टर्म लेखौं त्यसपछि यसलाई क्लियर गरौँ ट्र्याकिया बाइफर्केटको मिनिङ बुझ्यौ नि हैन दुईटामा डिभाइड भएको छ र ट्र्याकिया डिभाइड्स पनि भन्छ पहिले चाहिँ ट्र्याकिया बाइफर्केट्स एट लेभल अफ T4 or level यसरी पढ्न पाइ ट्र्याकिया बाइफर्केट at lower level of T4 or upper level of T5 है सो मोस्ट अफ द केसमा T5 हुन्छ T5 चाहिँ धेरै जसो आउँछ क्वेशनमा हैन अनि T4 पनि हुन सक्छ अब T4 र T5 दुईटै कहिले दिदैन ट्र्याकियालिस मसल भनेको के हो रे सिम्पली अ मसल अट्याच्ड टु द ट्र्याकिया हैन यो ट्र्याकिया भयो हैन यहाँ जुन मसल्स होला हैन यहाँ मसल्स हाम्रो बडीमा 500 प्लस मसल्सहरु छ हैन हरेक स्ट्रक्चरमा एउटा सबसे स्मलेस्ट बोन स्टेप्समा त स्टेपेडियस मसल हुन्छ हैन अनि पछि बोन यहाँ पनि मसल्स होला ट्र्याकियालिस मसल इज अट्याच्ड विथ द ट्र्याकिया हैन अब नाम यति क्लियर छ कहिलेकाहीँ आफुलाई नि कन्फ्युज हुन्छ कि यति सजिलो त नाम नहोला ट्र्याकियालमा ट्र्याकियालिस त नहोला हैन तर आफुलाई यो चाहिँ थाहा पाइराख्नु ट्र्याकियालिस मसल त्यसपछि अर्को दैट इज ट्र्याकिया बाइफर्केटको पनि बुझाछौं जहाँ चाहिँ ट्र्याकिया डिभाइड हुन्छ क्या हैन एट द लेभल अफ T4 र T5 यो T4 T5 के भनिरहेको छु मैले है आई एम सेइङ इट इन यो थोरासिक्स भर्टेब्रा भन्नाले हाम्रो बडीमा हेर त कतिवटा भर्टेब्रा हुन्छ सपोज दिस इज स्कल त्यसपछि हैन स्कल अब अट्याच हुन्छ त्यसपछि भर्टेब्रा स्टार्ट हुन्छ हैन अनि पछि C1 C2 हुँदा हुँदै C5 C7 सम्म हैन हाम्रो सर्भिकल भर्टेब्रा मतलब C7 सर्भिकल भर्टेब्रा T12 थोरासिक्स भर्टेब्रा हो हाम्रो 12 वटा थोरासिक्स भर्टेब्रा मध्ये हैन अब मैले यसलाई बनाए भर्टेब्रा थोरासिक्स भर्टेब्रा 3 4 5 6 7 हैन यस्तो चल्छ 1 2 3 4 5 है हो भनेपछि यही जुन 4 को जुन 4 र 5 भर्टेब्रालाई इन्लार्ज गरौँ
4 भर्टेब्रा यो होला हैन अनि त्यसपछि 5th भर्टेब्रा यो होला है हो हाम्रो जुन ट्र्याकिया यताबाट आयो हैन ट्र्याकिया बाइफर्केट हुने भनेको कि त लोअर बोर्डरमै हुन्छ कि त कहिलेकाहीँ अलिकति अझै तल आएर हैन अप्पर यो 5th भर्टेब्रामा बाइफर्केट हुन्छ हैन मोस्ट अफ द केसमा T5 इज द सुटेबल आन्सर अब एक्जामिनरले कुनमा हुन्छ T2 T3 T4 T5 मा यसरी चारवटा अप्सन कहिले राख्दैन है दिस इज द वर्स्ट क्वेशन एभर दिस विल बी क्वेशन यसरी हुन्छ T5 मा फर्केट हुन्छ C5 मा हुन्छ होला कि L5 मा हुन्छ होला कि S2 यस्तो के दिन्छ हैन अनि कि त T5 आउँछ अप्सनमा कि त T4 होला अप्सनमा मच मोर प्रिफरेबल T5 हो T5 छैन भने T4 होला त्यहाँ अप्सन हैन सो ट्र्याकिया बाइफर्केट एट द रिजन लोअर बोर्डर अफ हेर त लोअर बोर्डर अफ T4 T5 दुईटा दियो भनेको मलाई भन्नु T4 T5 दिदैन मैले भन्न त दैट विल द वर्स्ट क्वेशन एभर हैन त्यो महामुर्खे क्वेशन हो है T4 र T5 दियो भने पनि T5 मा लाउने ल है त ओके देन ट्र्याकिया बाइफर्केट को पनि कुरा भयो हैन अब ट्र्याकिया सँग रिलेटेड हैन अर्को इम्पोर्टेन्ट कुरा हैन यहाँ त लोभहरू हुन्छन् लोभ हेर म भन्छु हेर न ट्र्याकिया अब ट्र्याकिया त्यसपछि के हुन्छ त ट्र्याकिया डिभाइड हुन्छ केमा त ब्रोन्कसमा हैन त तिम्रो हेर त एउटा राइट ब्रोन्कस अर्को लेफ्ट ब्रोन्कस हेर त एउटा राइट अर्को लेफ्ट राइट र लेफ्ट भयो हैन अब राइट ब्रोन्कस इज अ बिट सर्टर राइट ब्रोन्कस के हुन्छ त अलिकति सर्टर सो हामी भन्छौं राइट ब्रोन्कस है ब्रोन्कस के हुन्छ त सर्टर भयो हल्का सानो हुन्छ है लेफ्ट ब्रोन्कस ठुलो भयो त्यो भन्दा हैन यति मात्र हैन राइट ब्रोन्कस सर्टर अलिकति वाइडर पनि हुन्छ अलिकति यो भन्दा सपोज लेफ्ट ब्रोन्कस यत्रो छ भने राइट ब्रोन्कस अलिकति वाइड हुन्छ यसको विड्थ चाहिँ बढी हुन्छ सो राइट ब्रोन्कस इज अलि वाइडर है अनि इभन राइट ब्रोन्कस इज भर्टिकल है जस्तै डिभाइड जुन भयो यहाँ आएर हैन यो अलि होरिजेन्टल हुन्छ लेफ्ट ब्रोन्कस अनि राइट ब्रोन्कस चाहिँ अलिकति भर्टिकल हुन्छ राइट ब्रोन्कस सो सर्टर वाइडर र भर्टिकल भन्छ है कसरी त फेरि मैले भन्न चाहे यहाँ आएर त सपोज दिस इज ट्र्याकिया बाइफर्केट भइसक्यो कुन रिजनमा T4 अथवा T5 हैन त्यसपछि राइट ब्रोन्कस जुन हुन्छ जुन लङ्समा गयो हैन राइट ब्रोन्कस दैट इज अ बिट है अलिकति सानो हुन्छ यो भन्दा यो लेफ्ट ब्रोन्कस भन्दा यो लेफ्ट ब्रोन्कस अलिकति ठुलो होला हैन त्यसैगरी राइट ब्रोन्कस अलिकति धेरै वाइडर हुन्छ है यो भन्दा यो अलि न्यारोवर होला है लेफ्ट ब्रोन्कस अलि अ बिट न्यारोवर राइट ब्रोन्कस अ बिट वाइडर त्यसैगरी राइट ब्रोन्कस भर्टिकल हुन्छ भर्टिकल भन्नाले अलिकति स्ल्यान्ट हुन्छ तर लेफ्ट ब्रोन्कस अलिकति होरिजेन्टल छ है अलिकति होरिजेन्टल है त्यही मिनिङ हो दैट इज राइट ब्रोन्कस इज सर्टर वाइडर एन्ड भर्टिकल ओके त्यसपछि हामी भन्छौं नि राइट लङ्स र लेफ्ट लङ्स कति लोब्ड हुन्छ भन त राइट लङ्स इज ट्राई लोब्ड लेफ्ट लङ्स इज बाइ लोब्ड भन्नाले यो राइट लङ्स के छ तीनटा लोबमा डिभाइड हुन्छ लेफ्ट लङ्स दुईटा लोब मात्र हुन्छ भनेपछि जुन यो राइट लङ्स आयो अथवा राइट ब्रोन्कस आयो है दिस इज एउटा छ भने हामी ब्रोन्काई भन्छौं है अनि धेरै छ भने ब्रोन्कस भन्छौं हैन सिंगुलर प्लुरल सरी एउटा छ भने ब्रोन्कस भन्छौं धेरै छ भने ब्रोन्काई भन्छौं हैन अब यो ब्रोन्काई जुन ब्रोन्कस एउटा अनि ब्रोन्काई प्लुरल यो जुन ब्रोन्कस छ है अब यो तीनटा लोब छ भने इट मस्ट बी डिभाइड इन्टु 3 है सो यहाँनेर के हुन्छ त तीनटा ब्रान्च हुन्छ एउटा माथि जान्छ होला एउटा यतातिर आउँछ होला एउटा तल आउँछ होला है किनभने तीनटा लोब भइसकेको छ अलरेडी लङ्समा कतिवटा लोब होला तीनटा लोब छ है सो एटलिस्ट एउटा दुईटा तीनटा सो राइट ब्रोन्कसमा के भन्न पाइयो इट हैज गट 3 ब्रान्चेस है त्यहाँ अघि हामी टिपिरहेको छ त्यसमा यो टिप्न पाइयो 3 ब्रान्चेस लेफ्टमा के हुन्छ त 2 ब्रान्चेस मात्र हुन्छ किनभने सिम्पली दुईटा लोब मात्र छ एउटा यता लोब एउटा यता लोब त्यो जुन ब्रोन्कस छ त्यस्तो दुईटा ब्रान्चमा मात्र डिभाइड हुन्छ है त दिस इज अल अबाउट ट्र्याकिया कहाँ डिभाइड हुन्छ त बाइफर्केटेड T4 T5 एन्ड इट डिभाइड्स इन्टु फर्दर ब्रोन्कस है ल
त्यसपछि अब ट्र्याकिया भइसकेपछि हैन त्यसपछि कुरा गरौँ हामी ट्र्याकिया पछि अब हेर एउटा डिभिजनल ट्री बनाइदिन्छ हामी है डिभिजन ट्री भन्नाले हेर त सपोज यो ट्र्याकिया हो ट्र्याकिया के हुन्छ त डिभाइड हुन्छ यो डिभाइड भएपछि यति सजिलो डिभाइड हुन्न क्या इट डिभाइड्स इन्टु मेनी अदर ब्रान्चेस है केमा डिभाइड हुन्छ पहिला त ट्र्याकिया भयो है ट्र्याकिया गेट्स डिभाइडेड इन्टु प्राइमरी ब्रोन्काई है द्याट प्राइमरी ब्रोन्काई अब हेर यिनीहरू लङ्समा छिरिसक्यो है यो प्राइमरी ब्रोन्काईहरू जुन छ राइट र लेफ्ट लङ्समा छिरिसक्यो त्यो प्राइमरी ब्रोन्काई अब फेरि डिभाइड हुन्छ आफ्नोमा सेकेन्डरी ब्रोन्काईमा दिस डिभाइड इन्टु सेकेन्डरी ब्रोन्काई हैन त्यसपछि सेकेन्डरी ब्रोन्कस भनौँ सेकेन्डरी ब्रोन्कस भनौँ किनभने सिमुलर गर्नु पर्यो एउटा गर्न पर्यो अब हामी भित्र छिरिसक्यो अब यो सेकेन्डरी ब्रोन्कस फर्दर डिभाइड इन्टु टर्सियरी ब्रोन्कस फेरि आफू डिभाइड हुन्छ यो के भयो त टर्सियरी ब्रोन्कसमा डिभाइड हुन्छ टर्सियरी ब्रोन्कस फेरि केमा डिभाइड हुन्छ त ब्रोन्क्युल्सहरुमा डिभाइड हुन्छ हैन हामी के भन्न सक्छौं इट डिभाइड्स इन्टु टर्सियरी ब्रोन्कस डिभाइड इन्टु ब्रोन्क्युल्सहरुमा है ब्रोन्क्युल्सहरुबाट हैन फर्दर लास्टमा आउँछ हाम्रो एल्भियोलर डक्ट हो त्यो एल्भियोलर डक्टमा हुने भनेको एल्भियोलाई हो यही एल्भियोलाईमै हामी के हुन्छ त यो रेस्पिरेटरी एक्सचेन्जर हुन्छ यसलाई फंक्सनल पार्ट भन्छौं फंक्सनल युनिट अफ रेस्पिरेटरी ट्र्याक है भनेपछि अब ट्र्याकिया भइसक्यो ट्र्याकिया डिभाइड भएर फर्दर एल्भियोलाई भन्छ अब एल्भियोलाईको कुरा गर्छौं हामी ट्र्याकिया पछि अब फर्दर के पढ्ने त एल्भियोलाई हैन एन्ड फाइनली दैट एल्भियोलाई गोज टु मीट इन लंग्स है लंग्स पढ्ने कि पहिला एल्भियोलाई पढ्ने भन त एल्भियोलाई पढ्ने ल एल्भियोलाई पढौँ एल्भियोलाईको नम्बर इम्पोर्टेन्ट छ है एल्भियोलाई जस्तै एउटा ब्लडको रेन्ज इम्पोर्टेन्ट हुन्छ नि 4000 देखि 11000 के हुन्छ डब्ल्युबीसी को रेन्ज त्यस्तै एल्भियोलाईको नम्बर इम्पोर्टेन्ट छ एल्भियोलाई इज एप्रोक्सिमेटली 300 मिलियन है अराउन्ड 300 मिलियन एल्भियोलाई हाम्रो लङ्समा छ है दुईटै लङ्समा है अनि 300 मिलियन इन बोथ लङ्स अब एल्भियोलाई एकदमै इम्पोर्टेन्ट छ है एल्भियोलाईको कुरा गर्दाखेरि हैन फंक्सनल युनिट भन्यो हामीले सबसे लास्टमा डिभाइड जुन भइराछ हैन त्यो भन्यो अब यसलाई मैले एउटा फिगरमा देखाउन चाहे भने सपोज दिस इज ट्र्याकिया बाइफर्केट भयो हैन त्यसपछि लङ्स बनाए यसरी है दिस इज योर राइट लङ्स हैन अब यो ब्रोन्कसहरु डिभाइड हुँदा हुँदै ब्रोन्क्युल्स भन्दै हैन लास्टमा गएर के हुन्छ त फर्दर एउटा एल्भियोलाई बनाए यो एल्भियोलाईसँग के हुन्छ दिस एल्भियोलाई इज अट्याच्ड टु दिस एल्भियोलाई इज सराउन्डेड विथ ब्लड भेसल्स है डिफरेन्ट ब्लड भेसल्सहरुले सराउन्ड भएको छ त्यो ब्लड भेसललाई मैले इन्लार्ज मात्र गरे हैन अब यो पोर्सनलाई इन्लार्ज गरेर हेरौँ के हामी देख्छौं है सो यसरी आयो दिस इज आवर एल्भियोलाई है अनि अर्को के त दिस इज आवर ब्लड भेसल्स ओके अब हेर्नु एल्भियोलाईमा देयर इज प्रेजेन्स अफ इपिथेलियम दैट इज स्क्वामस इपिथेलियम हैन एल्भियोलाईमा के हुन्छ त स्क्वामस इपिथेलियम हुन्छ हैन इपिथेलियम हुन्छ अब कै सिम्पल स्क्वामस इपिथेलियम फर्स्टमा पढाएको थियौं त्यसको लागि एबीसीडी भनेर पढाएको थियौं ए बाट के आउँछ त जे एल्भियोलाई आउँछ है हो यो एल्भियोलाई अनि ठीक छ यो त रट्ने पार्ट भयो हैन एउटा न्युमेरिकल पार्ट यसको कन्सेप्ट पनि थियो जहाँ एक्सचेन्ज हुन्छ बडीमा जहाँ एक्सचेन्ज गर्छ आइदर ग्यास लिक्विड सोलिड जे पनि त्यहाँनिर हुने भनेको स्क्वामस इपिथेलियम अब हेर त भनेपछि यहाँनिर के हुन्छ त देयर इज प्रेजेन्स अफ स्क्वामस इपिथेलियम है एक मार्क्स क्वेशन त्यहाँबाट पनि आयो है भनेपछि दिस इज स्क्वामस इपिथेलियम आई होप यु गाइज विल राइट इट फुल त्यसपछि अर्को हैन बी बाट के थियो ब्लड भेसल्स थियो हैन भनेपछि यहाँ जुन ब्लड भेसल्समा पनि जुन छ इपिथेलियम यो पनि नेचर के हुन्छ त्यसको पनि नेचर स्क्वामस इपिथेलियम नै हुन्छ तर एज इट इज इन ब्लड भेसल्स यो भित्र भएर यसलाई एउटा अर्को नाम दिइन्छ दैट इज एन्डोथेलियम
एन्डोथेलियम है त। अब यो टर्म थ्रु आउट द लाइफ हो क्या, हामी जो मेडिकल पर्सपेक्टिभको लागि चार्ज गर्दैछौँ नि है, अथवा प्यारामेडिकल अथवा इभन भेटनरी, यो थ्रु आउट द लाइफ नै यो टर्म याद राख्नु। एन्डोथेलियम भनेको ब्लड भेसल्सको लाइनिङ इज एन्डोथेलियम, जुन चाहिँ सिम्पल स्क्वामस इपिथेलियम नेचरकै हुन्छ हैन। अब हेर यहाँनिर के हुन्छ, अक्सिजन हुन्छ, अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, यहाँनिर के हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ। अब अक्सिजनको पार्शियल प्रेसर हाई भएको कारणले यहाँबाट यहाँ डिफ्युज हुन्छ, अनि कार्बन डाइअक्साइडको प्रेसर एन्डोथेलियम ब्लड भेसल्समा हाई भएकोले यहाँबाट यहाँ डिफ्युज हुन्छ। सिम्पली एक्सचेन्ज टेक्स प्लेस है, एन्ड द्याट इज द रिजन वी से द्याट देयर इज प्रेजेन्स अफ स्क्वामस इपिथेलियम। जहाँ जहाँ एक्सचेन्ज टेक्स प्लेस हुन्छ त्यहाँ त्यहाँ स्क्वामस इपिथेलियम हुन्छ है त। यो त थियो इपिथेलियमको पार्ट हैन। सो हामीले के भन्यौँ, यहाँ चाहिँ जहाँ एक्सचेन्ज टेक्स प्लेस भइरहेछ त्यहाँनिर के बन्छ, एउटा रेस्पिरेटरी मेम्ब्रेन बन्छ है, रेस्पिरेटरी मेम्ब्रेन बन्यो हैन। यो रेस्पिरेटरी मेम्ब्रेन तीनटा कुराले बन्यो हुन्छ है। केले त, एउटा त हामीले हेरिसक्यौँ, एउटा त यो जसमा चाहिँ यो स्क्वामस इपिथेलियम छ है। सो वी क्यान से स्क्वामस इपिथेलियम अफ एल्भियोलाई यो बनाएको छ एउटा है। त्यसै गरी अर्को हैन, यो के छ, अर्को के रहेछ त, एन्डोथेलियल अफ क्यापिलरिज छ। अर्को के भन्यो, एन्डोथेलियम अफ ब्लड भेसल्स अथवा क्यापिलरी है। त्यसै गरी अर्को के हुन्छ त, यहाँनिर स्पेस भयो हैन, यहाँ जुन मेम्ब्रेनहरू छ यहाँ स्पेसहरू हुन्छ हैन। यो भनेको फ्युज्ड बेसमेन्ट मेम्ब्रेन अफ एल्भियोलाई एन्ड क्यापिलरी। सो वी क्यान से सिम्पली से बेसमेन्ट मेम्ब्रेन, हामी बुझ्छौँ कहाँको बेसमेन्ट मेम्ब्रेन है। सो कहिले क्वेसन के आउँछ, व्हिच अफ द फलोइङ स्ट्रक्चर डु नट कन्ट्रिब्युट टु द रेस्पिरेटरी मेम्ब्रेन। ठ्याक्कै सम्झिने, एल्भियोलाई र एन्डोथेलियम दुईटा स्ट्रक्चर भयो। एल्भियोलाई र एन्डोथेलियमको बिचको स्ट्रक्चर इज द बेसमेन्ट मेम्ब्रेन, बाँकी कुनै एउटा फाल्तु एक्स्ट्रा अप्सन दिन्छ होला है त। सो हामीले कुरा गर्यौँ एल्भियोलाईको नम्बरको कुरा गर्यौँ, 300 मिलियन बोथ लङ्स। स्क्वामस इपिथेलियम लाइनिङ भयो एल्भियोलाईको हैन। एल्भियोलाई कहाँनिर हुन्छ त, सबसे लास्ट पोर्सन हैन, जुन हाम्रो ब्रोङ्कियल ट्री छ, पल्मोनरी ट्रीको सबसे लास्ट पोर्सनको कुरा गर्दैछौँ, जहाँनिर चाहिँ एक्सचेन्ज टेक्स प्लेस गर्छ है। इमेजिन गर्न सकिरहेछ नि, यो ब्लड भेसल्समा हैन चारैतिरबाट घुमेर जुन ब्लड आएको हुन्छ, त्यो ब्लडले के बोक्या हुन्छ, म्याक्सिमम कार्बन डाइअक्साइड बोक्या हुन्छ, अनि त्यसले गर्दा पार्शियल प्रेसर हाई हुन्छ, अनि आफै डिफ्युज हुन्छ। त्यसको लागि कुनै एउटा स्पेसल अब्जेक्ट चाहिँदैन, एउटा स्पेसल पोइन्ट चाहिँदैन कि यसलाई ट्रान्सपोर्ट गरिदियोस्, त्यस्तो चाहिँदैन, सिम्पली डिफ्युज हुन्छ है त। दिस इज अल अबाउट हाम्रो यो एल्भियोलीको। अब एल्भियोलीको अर्को पोर्सन कुरा गरौँ हैन, सिम्पल स्क्वामस इपिथेलियम जुन छ यसमा अब यो इपिथेलियमलाई मैले एकचोटि इन्लार्ज गर्छु, यता ल्याएर ल हेर है, मैले इन्लार्ज गरेँ हेर, सेलले बन्या छ यो स्क्वामस इपिथेलियम पनि एउटा सेलले बन्या छ नि त हैन। अब त्यो एल्भियोलाई भित्र पनि एउटा सेलको कुराहरुमा हाम्रो टेक्निकल स्टडीज पुगिसकेको छ। त्यो एउटा पार्टिकुलर सेललाई हामी के भन्छौं, दिस इज नाउ कल्ड एज न्यूमोसाइट। न्यूमोसाइट अब यो रट्न पर्छ र, साइट भनेको सेल है, न्यूमो भनेको भन्न मलाई कसैले पनि भन्दा हुन्छ न्यूमो भनेको एयर है। आजबाट यो क्लियर गरौँ, लङ्स हैन, न्यूमो भनेको लङ्स भन्दा भनेको न्यूमो भनेको एयर हो क्या है। अब न्यूमोबाट डेराइभ भएर हैन डिफ्रेन्ट कुराहरु बनेको छ है। ल यसपछिको म अर्को स्लाइड ल्याउँछु। यहाँसम्म क्लियर छ सबैलाई? हामीले यो कतिवटा मिलियन एल्भियोलाई हुन्छ भन्ने कुरा गर्यौं, स्क्वामस इपिथेलियम कुरा गर्यौं, रेस्पिरेटरी मेम्ब्रेनको कुरा गर्यौं। आई होप यहाँसम्म सबैलाई क्लियर छ है त। अब कुरा गरौँ हामी यो न्यूमोसाइट के एल्भियोलाई भित्रकै टपिक हो यो है। एल्भियोलाई चल्दैछ अहिले। अब पार्टिकुलर एउटा सेललाई हामी के भन्ने गर्छौं, न्यूमोसाइट। न्यूमोसाइट, साइट भनेको सेल, न्यूमो भनेको एयर है। जहाँ पनि हेर न्यूमो भन्ने बित्तिकै एयर है भनेर बुझ्नु पर्यो ल हेर न। अब भनेपछि यस्तो सेल जसले एयरको एक्सचेन्जमा हेल्प गरोस्, अनि जसले जुन हामीले जुन लास्ट मोमेन्टमा काम लागिरहेछ जुन एयर हैन, जसले फर्दर अक्सिजन लिएर जान्छ अनि त्यसमा हेल्प गरोस्, त्यसलाई हामी न्यूमोसाइट भन्छौं। एन्ड दिस न्यूमोसाइट इज अफ
टु टाइप्स अफ नेचर दुई किसिमको न्युमोसाइट हामी देख्न सक्छौं हाम्रो एल्भियोलाइमा है एउटा न्युमोसाइट 1 टाइप न्युमोसाइट 1 है अर्को न्युमोसाइट 2 टाइप है न्युमोसाइट 1 को काम के त ल यहाँनेरि सपोज जुन रेडले मार्क गरे यो चाहिँ न्युमोसाइट 1 होला है अनि जुन ग्रीनले मार्क गरे यो चाहिँ न्युमोसाइट 2 होला यो न्युमोसाइट 2 होला यो न्युमोसाइट 1 होला भनेपछि न्युमोसाइट 1 को नेचर के हुन्छ नि न्युमोस हामी भन्छौं नि कि अक्सिजन दिने काम गरिरहेछ र कार्बन डाइअक्साइड लिने काम गरिरहेछ ग्यासियस एक्सचेन्ज गरिरहेछ त्यो काम नै न्युमोसाइट 1 हो है यसले के गर्छ ग्यासियस एक्सचेन्जमा हेल्प गर्छ है त्यति मात्र हैन न्युमोसाइट 1 ले एउटा इन्जाइम सिक्रेट गर्छ है दैट इज ACE भन्नाले एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम है कन्भर्टिङ इन्जाइम है त्यो एउटा मैले यहाँ टर्म लेखे रेनिन है रेनिन एन्जियोटेन्सिन है रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन एक्सिस अथवा सिस्टम भनौं है जसलाई RAAS छ है मैले नयाँ कुरा गरे हैन यो सिलेबसमै छ है यसको कुरा हामी कतिखेर गर्छौं एक्सक्रिटरी सिस्टममा गर्छौं है त ओके यहाँ त यो जुन एन्जियोटेन्सिन जुन छ नि हैन अथवा एन्जियोटेन्सिनोजेन यिनीहरुको कन्भर्सन हुनु पर्यो के जुन चाहिँ एल्डोस्टेरोन त अब त एल्डोस्टेरोनसँग त हामी नयाँ छैनौं एल्डोस्टेरोन कहाँ हुन्छ त हाम्रो इट इज सिक्रेटेड बाइ के रे यो एड्रिनल ग्ल्यान्ड भनौं हैन त्यसमा को GFR ले कुनैले सिक्रेट गर्छ अब यो RAAS जुन सिस्टम छ हैन यसको कुरा एक्सक्रिटरी सिस्टममा गर्छ हो यसको लागि जुन एन्जियोटेन्सिन छ नि टेन्सिनोजेन एउटा प्रोटिन हुन्छ लिभरले सिक्रेट गर्छ त्यो कन्भर्ट हुनु पर्छ त्यो कन्भर्सनको लागि चाहिँ सर्टेन इन्जाइम सिक्रेट गर्छ त्यो केले सिक्रेट गर्दो रहेछ हाम्रो लंग्सको एल्भियोलाइमा भाग पनि भएको न्युमोसाइटले सिक्रेट गर्दो रहेछ है त सो सिक्रेट NXS है एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम ठुलो रोल छ यो इन्जाइमको त एकदमै ठुलो रोल छ है आज यस्तो ड्रग्स पनि बनिएको छ जसले यो इन्जाइमलाई इनहिबिट गराएर हैन कसैको ब्लड प्रेसर लो गराउने काम गर्छ है कुनै मान्छेमा ब्लड प्रेसर लो गर्ने काम धेरै किसिमको औषधि छ त्यो मध्ये एउटा यस्तो औषधि पनि छ जसले यो इन्जाइमलाई इनहिबिट गर्छ है त यसको लागि चाहिँ हामी ब्याचलर स्टडिज गर्नु पर्छ तर एटलिस्ट बेस बनाएर राखिराखौं जे हाम्रो सिलेबसमा त्यो चाहिँ पढिराखौं है त सो टु टाइप्स अफ सेल्स भनेर सम्झिने न्युमोसाइटको एउटा न्युमोसाइट 1 ग्यासियस एक्सचेन्ज म्याच गर्छ हैन र न्युमोसाइट 1 नै सिक्रेट गर्छ के सिक्रेट एन इन्जाइम कॉल्ड एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम देन अनदर टाइप अफ न्युमोसाइट हैन दैट इज न्युमोसाइट 2 है यसमा चाहिँ धन्न साइन्टिस्टहरुले कुनै नयाँ नाम दिएन यिनीहरुलाई 1 2 मै राखेर न्युमोसाइट 2 ले के गर्छ त लेसिथिन सिक्रेट गर्छ हैन लेसिथिन यो लेसिथिनको नेचर के हो लेसिथिन इज अ फस्फोलिपिड भन्नाले फस्फोलिपिड यस्तो लिपिड जसमा फस्फेट अट्याच्ड होस् है फस्फोलिपिड नेचरको हुन्छ है यसले के गराउँछ व्हाट डज दिस लेसिथिन डु यसले गराउँछ लेसिथिनले गराउने भनेको है यसले लोअर द सरफेस टेन्सन हजुर लोअर द सरफेस टेन्सन अब यो सरफेस टेन्सनको कन्सेप्टको लागि अलिकति फिजिक्स बुझिराखौँ हामी हैन जाने चाहिँ अब यो सरफेस टेन्सन फिजिक्स के होला हेर सपोज दिस इज alveoli during expiration by reducing its surface tension. ल हेर त अब यो हाम्रो एल्भियोलाई थियो हैन एल्भियोलाईको एउटा सेल यस्तो छ टाइप 2 न्युमोसाइट जसले चाहिँ लेसिथिन सिक्रेट गर्छ हैन अब यो लेसिथिनले के गर्छ त लेसिथिन इज अ फस्फोलिपिड नेचरको यसले के गर्छ त सरफेस टेन्सनलाई चाहिँ रिड्युस गर्छ है यो सरफेस टेन्सन रिड्युस गर्न किन पर्यो त व्हाई डु वी नीड टु रिड्युस दिस अथवा लोअर दिस सरफेस टेन्सन के भन्छ नि एल्भियोलाई हो यो एल्भियोलाईमा यदि सरफेस टेन्सन
रेड्युस गरेन भने हैन यो एल्भियोलाई कोल्याप्स हुन्छ यो एल्भियोलाई के हुन्छ कोल्याप्स हुन्छ है सो यो सर्फेस टेन्सन रेड्युस गर्नुको इम्पोर्टेन्ट वर्क के थियो त है टु प्रिभेन्ट सर्फेस टेन्सन लो गर्दाखेरि यसले के गर्छ प्रिभेन्ट एल्भियोलर कोल्याप्स हुन दिदैन है त अनि सो लेसिथिन इज इम्पोर्टेन्ट निमोसाइड 2 इज इम्पोर्टेन्ट इन केस अफ ह्युमन बिङ्स है अब यो लेसिथिनको एउटा हल्का इम्पोर्टेन्ट एस्पेक्ट पनि छ यो लेसिथिन इज फर्मड है लेसिथिन इज फर्मड इन 7 months अफ प्रेग्नेन्सी है 7 months अफ प्रेग्नेन्सीमा हुन्छ बल्ल भन्नाले 7 months सम्म जस्तै फर्टिलाइजेसन भयो हैन आज भनेपछि आजको 7 months पछि बल्ल लेसिथिन फर्म हुन थाल्छ अथवा निमोसाइड 2 फर्म होला निमोसाइड 2 ले लेसिथिन फर्म गर्न थाल्छ सिक्रेट गर्न थाल्छ अनि भनेपछि हेर्छौं नि हामी जस्तै बेबीहरुमा है जन्मिन भन्दा पहिला बेबीहरु ले यो रेस्पिरेटरी लङ्स फङ्क्सनल त हुन्न हैन जन्मिसकेपछि हैन एउटा डाक्टरले ट्याप गर्छ यसो उसको पछाडी यसो ठ्याक्कै हातले हाने भने बेबीले क्राई गर्छ नि फर्स्ट क्राई गर्छ एज सुन एज द बेबी क्राइज गर्ने बित्तिकै त्यो उसको चाहिँ लङ्स चाहिँ उ छ अब फ्ल्याट हुन्छ के लङ्स चाहिँ फुल छ हैन फुलिसकेपछि त्यसपछि बल्ल रेस्पिरेटरी सिस्टमहरु स्टार्ट हुन्छ अनि यसमा यदि लेसिथिन छैन भने उसको लङ्स चाहिँ फङ्क्सनल नै हुँदैन हैन सो लेसिथिन नीड्स टु बी देयर इन केस अफ लङ्स हैन हो त्यही 7 months भन्दा पहिला जुन हुन्छ नि प्रिम्याच्योर डेलिभरी हैन त्यो प्री टर्म डेलिभरी हैन 9 months भन्दा पहिलाको जुन डेलिभरीहरु छ त्यसमा यही रिस्क हुन्छ बच्चाहरु चाहिँ यो रेस्पिरेटरी एस्फेजियामा गएर सास नपाएर चाहिँ मर्ने चान्सहरु हुन्छ हैन अनि त्यसलाई एउटा टर्म भन्छ एटिलेक्टाक्सिस है त्यो पाउँदैन अहिले ल एल्भियोलाईको कन्टेक्स्टमा यति बुझ्नु पर्छ हैन एल्भियोलाईको लाइनिङ देखि लिएर एल्भियोलाईको जुन रेस्पिरेटरी मेम्ब्रेन भयो अनि त्यसपछि एल्भियोलाईको जुन स्क्वामस सेल इज अफ 2 types है निमोसाइड 2 types 1 र 2 1 चाहिँ ग्यासेस एक्सचेन्ज र एन्जियोटेन्सिन कन्भर्टिङ एन्जाइम दुईटा कुरा अनि निमोसाइड 2 मा चाहिँ लेसिथिन सिक्रेट गर्छ लेसिथिनको नेचुरल फस्फोलिपिड हो यसले के गराउँछ त सर्फेस टेन्सन कम गराएर के हुन्छ लङ्सलाई कोल्याप्स हुन दिदैन एल्भियोलाई चाहिँ कोल्याप्सबाट बचाउँछ ल दिस इज अल अबाउट एल्भियोलाई है ल यहाँसम्म सबैलाई क्लियर छ नि भन त यस सर ल भनेपछि अब कुरा गरौँ हामी फाइनली लङ्सको हैन अब लङ्समा कुरा गर्छौँ हामीले कहाँबाट सुरु गरेका थियौं नाजल क्याभिटीबाट हैन नाजल क्याभिटी हुँदै फ्यारिङ्समा पनि ओरोफ्यारिङ्स हैन अनि त्यसपछि यो के रे नाजोफ्यारिङ्स ओरोफ्यारिङ्स ल्यारिङ्गोफ्यारिङ्स हैन त्यसपछि ट्र्याकियामा आएपछि हेर त ट्र्याकिया हैन that trachea further bifurcates अथवा divides into 2 bronchus हैन त्यो चार्ट याद गर्ने के कन्फ्युजन हुने बित्तिकै त्यो चार्ट याद गर्ने ट्र्याकिया केमा हुन्छ त प्राइमरी ब्रोन्कस त्यसपछि सेकेन्डरी त्यसपछि ब्रोन्कियल्सहरु डिभाइड हुन थाल्छ फाइनली लास्टमा गएर एल्भियोलाई बनिन्छ हैन सो अब लङ्स प्रोपर लङ्स पढौँ ट्र्याकिया बनाउ इट गोज टु लङ्स लङ्सको कन्सेप्टमा हैन लङ्समा के बुझ्नु पर्छ हामीले त पहिला त बुझ्नु पर्यो राइट लङ इज ट्राइलोब्ड लेफ्ट लङ इज बाइलोब्ड भनेर सम्झिने हैन ठ्याक्कै 32 वटा दाँत हुन्छ हाम्रो हैन अनि 32 वटा 3 कुन साइडमा पर्छ राइटमा पर्छ हैन अनि उसमा जस्तै यो मान्छे भयो यो मान्छेले एउटा प्याम्पलेट क्यारी गरेछ 32 लेखेर हैन अब यो मान्छेको लागि 3 कुन साइडमा पर्यो अनि उसको आँखा यो होला नाक यो मुख यो अनि पछि यो मान्छेको लागि 3 राइट साइडमा पर्यो 2 लेफ्ट साइडमा पर्यो हैन तिमीले पनि प्याम्पलेट बोक्दाखेरि हैन 3 कुन साइडमा पर्छ राइट साइडमा अनि पछि 3 राइट भयो राइट लङ इज ट्राइलोब्ड लेफ्ट लङ इज बाइलोब्ड है ओके त्यसपछि हैन लङ्स कुरा गर्दाखेरि लङ कन्सिस्ट अफ हैन हेर त
लङ को जुन यो स्पेस छ दुईटा लङ्स भित्रको जुन स्पेस भयो यो हैन यसलाई मैले ब्लूले डिनोट गरे दिस स्पेस इज कॉल्ड एज दिस स्पेस इज mediastinum है त्यसपछि लेफ्ट लङ हैन हामीलाई थाहा छ हाम्रो जुन हार्ट छ हैन आवर हार्ट एक्जिस्ट हियर है सो लेफ्ट लङ कन्सिस्ट अफ एउटा नोच हुन्छ प्रेजेन्ट एन्ड दैट नोच इज कॉल्ड एज कार्डियक नोच कार्डियक भनेको मुटु अनि नोच भनेको स्पेस कार्डियक नोच इज प्रेजेन्ट इन लेफ्ट लङ्स है एउटा यसरी खाल्डो हुन्छ भनेर बुझिरा हैन त्यसैगरी मिडियास्टिनम भयो कार्डियक नोच कुरा त्यसपछि लङ इज कभर्ड विथ द स्ट्रक्चर दैट इज कॉल्ड प्ल्युरा प्ल्युराले लङलाई कभर गरे हुन्छ अब त्यो प्ल्युरा पनि हैन ल प्ल्युरा बनाइयो यसरी and this is प्ल्युरा हैन अब प्ल्युरामा पनि टु टाइप्स को प्ल्युरा हैन जसले एउटा प्ल्युरामा हैन जसले टिपिकल लङ सँगै अट्याच विसरल हुन्छ अनि विसरल प्ल्युरा विसरल प्ल्युरा किनभने लङ इज द विसरल अर्गन सो लङ सँग अट्याच भएको प्ल्युरा विसरल प्ल्युरा त्यसपछि अनदर प्ल्युरा है दैट इज पेराइटल प्ल्युरा है के भन्नु पर्यो दिस इज विसरल प्ल्युरा अनि अर्को के हो त दिस इज पेराइटल प्ल्युरा है दुईटा प्ल्युरा भयो अब यही विसरल र पेराइटल प्ल्युरा को बीचमा देयर इज प्रेजेन्स अफ फ्लुइड दैट इज कॉल्ड एज पेराइटल फ्लुइड पेराइटल फ्लुइड को भ्यालु इम्पोर्टेन्ट छ इट इज 150 ml ओके अहिले पेराइटल फ्लुइड आखिर गर्छ के त हैन अब लङ्स को जुन अब डिफरेंट बेला लङ्स कुनै बेला एक्सप्यान्ड हुने कुनै बेला कन्ट्र्याक्ट हुने हैन एक्सप्यान्सन चलिरहेको हुन्छ त्यो बेलाको जुन फ्रिक्सन्सहरु छ त्यो फ्रिक्सन्सहरुलाई चाहिँ मेन्टेन गर्छ त्यो फ्रिक्सन्सहरुलाई रिड्युस गर्ने काम गर्छ पेराइटल फ्लुइडले सो वी क्यान से पेराइटल फ्लुइड एन्ड आई एम सरी दिस इज प्ल्युरल फ्लुइड यहाँ के हुन्छ प्ल्युरल फ्लुइड हुन्छ है हाम्रो केमा पेराइटल प्ल्युरा र विसरल प्ल्युरा को बीचको फ्लुइड इज प्ल्युरल फ्लुइड इट इज अफ 150 ml है त ल ओके दिस इज ऑल अबाउट आवर लंग्स है राइट लंग्स इज 3 लोब लेफ्ट लंग इज 2 लोब है अनि राइट लङ राइट लङ हल्का चाहिँ लार्जर हुन्छ हाम्रो लेफ्ट लङ भन्दा हैन राइट लङ र लेफ्ट लङ को बीचको स्पेस इज कॉल्ड एज mediastinum हैन त्यसपछि लङ इज फर्दर कभर्ड विथ प्ल्युरल स्ट्रक्चर एन्ड दैट इज अ प्ल्युरा पनि दुई किसिमको हुन्छ जुन प्रोपर लङ्सलाई नै कभर गरेको छ त्यसलाई हामी विसरल प्ल्युरा भन्ने है जुन बाहिरको प्ल्युरा छ त्यसलाई पेराइटल प्ल्युरा भन्ने पेराइटल प्ल्युरा इज अट्याच टु द केसँग अट्याच होला हाम्रो यो एब्डोमिनल थोरासिक केज जुन छ हैन थोरासिक वालहरु जुन छ त्योसँग अट्याच हुन्छ हैन हाम्रो मस्कुलर स्ट्रक्चरहरुसँग अट्याच हुन्छ पेराइटल प्ल्युरा विसरल प्ल्युरा हैन विसरल अर्गन दैट इज लङ्समा अट्याच भएको लङ्सलाई कभर गरेकोले त्यसलाई हामी विसरल प्ल्युरा भन्छौं ठ्याक्कै यही दुईटा प्ल्युरा को बीचमा देयर विल बी सर्टेन फ्लुइड दैट इज कॉल्ड प्ल्युरल फ्लुइड इट इज अराउन्ड 150 ml एट अ टाइम है अनि यसले के गर्छ त यसले इट हेल्प्स टु त्यो जुन एक्सपेन्सन कन्ट्र्याक्सन वेला फ्रिक्सन हुन्छ त्यो फ्रिक्सनलाई चाहिँ मेन्टेन रिड्युस गर्ने काम गर्छ पेराइटल प्ल्युरल फ्लुइडले ओके दिस इज ऑल अबाउट लङ्स है लङ्समा एटलिस्ट यति कुराहरु हामी बुझिराख्नु पर्यो ल Recording stopped. हुन्छ त्यसपछि आजको लागि हामी यति राख्छौं अब भोलिबाट चाहिँ है अब रेस्पिरेसनमा कुन मसल्स इन्भल्भ हुन्छ रेस्पिरेसन कसरी क्यारी आउट हुन्छ हैन अनि डिफरेंट क्यापेसिटिजहरु भनेको के हो अनि त्यसपछि फाइनली त्यो कर्भहरु एसोसिएसन डिसोसिएसन कर्भहरु अक्सिजन ट्रान्सपोर्ट किनभने अक्सिजन त आयो तर अक्सिजन अनलेस एन्ड अन्टिल अक्सिजन मात्र आएर भएन अक्सिजन आएपछि त्यो बडीमा पुग्नु पर्यो हैन डिफरेंट बडी